त्यसमा फर्स्ट भनेको यो सेक्युरिटीको कन्सेप्टहरू कुरा छ, के थ्रेडहरू हुनसक्छ, के भनाउटीहरू हुनसक्छ, के एक्सप्लोइटहरू, मिटिगेसन भनेको, अनि त्यसमा हामीले कसरी चाहिँ ओभरकम हुन सकिन्छ भन्ने कुराहरू छ होइन। अनि अब सेक्युरिटी प्रोग्रामहरू, अवेरनेस प्रोग्रामहरू कसरी गर्न सकिन्छ, के गर्दाखेरि चाहिँ हामीले जुन एउटा सेक्युरिटीको थ्रेडहरू छ होइन, एउटा विक पोइन्टहरू छ त्यसमा हामी एसेस हुन सकिँदैन, अन्त त्योबाट हामी प्रोटेक्टिभ हुन सकिन्छ होइन, प्रिभेन्ट गर्न सकिन्छ भन्ने कुरा छ। अनि जब हामीले डिभाइसहरूलाई एसेस गर्छौँ, एसेस गर्दाखेरि नर्मली अहिलेसम्म भनेको हामी टेलनेट इनेबल गर्ने अनि पासपोर्ट दिने त्यसरी गरेर आउँछ। सो डेडिकेटेड लिमिटेड होइन त्यो बेसिसले कसरी गर्न सकिन्छ भन्ने कुराहरू छ, अनि मल्टिफ्याक्टर अथेन्टिकेसन छ। सो लेट अस कम्प्लिट दिस मोड्युल टुडे, ल 5.1 देखि 5.4 कम्प्लिट गरौँ, एन्ड देन एसएस लिस्ट हामीले कम्प्लिट गरिसकेको छ, एन्ड देन टुमारो विल लुक अपन द अदर। सो लेट मी गो ओभर हियर। फर्स्ट अफ अल के छ भन्दाखेरि, सबसे सुरुमा भनेको सेक्युरिटी कन्सेप्ट भन्ने आउँछ ल। सेक्युरिटी भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि, आइदर कुनै पनि हाम्रो नेटवर्कमा होइन, एज अ नेटवर्क होस् या तपाईँको एज अ नर्मल पर्सनले युज गरिरहेको इन्टरनेट सर्भिस किन नहोस् होइन, हरेक सेक्टरमा एज अ नेटवर्किङ अथवा तपाईँको नेटवर्कसँग कम्युनिकेसन भन्ने बित्तिकै त्यहाँनिर सर्टेन विक पोइन्टहरू अभियसली हुन्छ ल। किन हाम्रो जुन इन्टरनेटको कुरा गर्छौँ त्यसमा भनेको युआर नट एलोन, बुझ्नुभयो नि, युआर नट एलोन, युआर जस्ट लेन नेटवर्क इज नट एलोन ल। भनेको यदि तपाईँको इन्डिपेन्डेन्ट कुरा गर्ने, इन्डिभिजुअली कुरा गर्ने हो भने तपाईँ मात्रै एलोन हुनुहुन्न, र अर्को भनेको अर्गनाइजेसनको हिसाबले कुरा गर्ने भने एउटा कुनै पनि अर्गनाइजेसनभित्र एउटा ट्रस्ट हुन्छ होइन, त्यहाँको इन्फर्मेसनहरू सेक्योर हुन्छ। लेन नेटवर्क इज अ भेरी सेक्योर नेटवर्क ल, लेन नेटवर्क के हुन्छ तपाईँको सेक्योर नेटवर्क हुन्छ, त्यहाँदेखि बाहिर यदि कम्युनिकेसन नगर्ने हो भने। तर हामी के गर्छौँ, वी वान्ट टु गो टु द पब्लिक, हामी पब्लिकसँग इन्टरेक्ट गर्छौँ या पब्लिक हामी नेटवर्कमा कम्युनिकेसन गर्छौँ, द्याट मिन्स वी कम्युनिकेट टु द इन्टरनेटवर्क। सो अभियसली देयर आर द थाउजन्ड्स अफ नेटवर्क्सहरू हुन्छ, थाउजन्ड्स अफ युजर्सहरू हुन्छ होइन, एन्ड अल अफ द युजर आर नट सेम, बुझ्नुभयो नि। तपाईँले भन्नुहुन्छ होला लाइक आई डोन्ट वान्ट इन्टरेक्ट विथ द एनी अदर, मैले कसैलाई पनि गर्दिनँ, म त्यसको कसै पनि सेक्युरिटी अदर्स रिलेटेड होइन, त्यसको इन्फर्मेसन रिलेटेड म कुनै ट्याक्सहरू गर्दिनँ, इट डिपेन्ड्स अपन यु, बट द पर्सन्स बाई पर्सन के हुन्छ त्यो डिफ्रेन्ट हुन्छ ल। त्यस्तै के हुन्छ भने नेटवर्कमा पनि तपाईँको हरेक पर्सन्सहरू, सम अफ देम आर ह्याकर्स होइन, सम अफ देम वान्ट्स टु स्टिल युर इन्फर्मेसन, एन्ड इन्फर्मेसन इज द मेजर थिङ होइन, सम अफ देम वान्ट टु मोनिटर युर लाइक के फङ्सन भइरहेछ भन्ने कुराहरू होइन, सो त्यो कुराहरू हुन्छ ल। त्यस्तै अर्को भनेको के हुन्छ भने कुनै पनि एउटा नेटवर्क छ, तपाईँको नेटवर्क सेटअप गरिरहनु भएको छ, त्यसलाई एउटा डिभाइसलाई फिजिकल्ली एउटा सेक्युरिटी प्रोभाइड गर्ने काम त हुन्छ ल। यु मे बी लाइक एउटा कुनै पनि ऱ्याकमा तपाईँले सेटअप गर्नुहुन्छ, कुनै एउटा लकर रिलेटेड रुममा तपाईँले राख्न सक्नुहुन्छ, फिजिकल एउटा सेक्युरिटी त भयो ल। ओके, भनेपछि एउटा सफ्टवेयर बेसिसको पनि के हुन्छ तपाईँको, एउटा सफ्टवेयर बेसिसको, सफ्टवेयर बेसिसको मिन्स त्यसको कन्टेन्ट बेसिसको, बुझ्नुभयो नि, हाम्रो इन्फर्मेसन के हुनुपर्छ, हामीले फ्रिडम विथ फ्रिडम हामीले युज गर्न पाउनुपर्ने हुन्छ ल। सो त्यही कुराहरू मेन्सन गरेको छ यसमा। के हुन्छ भन्दाखेरि, अब के कुराहरूले चाहिँ हामीलाई असर गर्छ त हाम्रो नेटवर्कमा भन्दाखेरि, एउटा नेटवर्किङ इन्फ्रास्ट्रक्चरलाई चाहिँ अनअथोराइज एसेसहरू दिनु भएन होइन, अथोराइज एसेस मात्रै हुनु पर्यो, मिसयुज हुनु भएन, माल फङ्सन्सहरू हुनसक्छ भनेको मालवेयरहरू तपाईँको लाइक डिफ्रेन्ट भाइरसहरू हुनसक्छ होइन, भाइरस भनेको प्रोग्राम भयो जसले के गर्छ तपाईँको तपाईँको कम्प्युटरहरूलाई ह्याम्पर गर्ने भयो होइन, त्यहाँको इन्फर्मेसनहरू लिक गर्ने भयो या डिस्ट्रोय गर्ने भयो, ड्यामेज गरिदिने भयो होइन, द्याट वाज द थिङ, मोडिफिकेसनहरू गर्नु भएन, डिस्ट्रक्सनहरू भयो होइन, इम्प्रोपर डिस्क्लोजरहरू भयो। ओके, सो त्यो कुराहरूलाई चाहिँ हामीले प्रिभेन्ट कसरी गर्न सकिन्छ या प्रोटेक्ट कसरी गर्न सकिन्छ। ओके, सो त्यसलाई चाहिँ के भन्छ, त्यसलाई प्रिभेन्ट गरेर र त्यसलाई प्रोटेक्ट गरेर एउटा सेक्युर प्लेटफर्म बनाउनुलाई नै के भनिन्छ हामी, नेटवर्क सेक्युरिटी भनेर भन्छ ल, बुझ्नुभयो नि। आइदर त्यो जुनसुकै टाइप अफबाट होस् ल, एउटा सफ्टवेयरको बेसिसले किन नहोस्, एउटा कुनै पनि टेक्नोलोजीको बेसिसले किन नहोस्, इट डजन्ट म्याटर, बट यो नेटवर्क सुड बी सेक्युर विथ द एबोभ मेन्सन थिङ्स, ओके, अर द एबोभ मेन्सन ट्याक्सबाट चाहिँ, बुझ्नुभयो नि। भनेपछि नर्मली नेटवर्क सेक्युरिटीमा तिनवटा कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, एउटा भन्छ कन्फिडेन्सियलिटी भन्छ ल, यसले चाहिँ के बुझाउँछ भन्दाखेरि, आइदर इन युर नेटवर्क, आइदर इन युर डिभाइस, त्यहाँ भएको अब्जेक्ट, त्यहाँ भएको रिसोर्सहरू के हुनुपर्छ, प्रोटेक्टिभ हुनुपर्छ, र त्यो रिसोर्सको लागि इभन फर अ पार्टिकुलर युजरको लागि पनि, जस्तै मानिने के हुन्छ, हामीसँग एज अ इन्डस्ट्रियल हिसाबले कुरा गर्दा, एज अ तपाईँको अर्गनाइजेसनको बेसिसले कुरा गर्दाखेरि, हरेक स्टाफहरूको पोजिसन सेम हुँदैन र हरेक स्टाफहरूलाई चाहिने रिसोर्स सेम हुँदैन, हामी के गर्छौँ, एउटा जस्तै मानिलिउँ एडमिनिस्ट्रेटिभ एडमिन रिलेटेड
स्टाफ हो भने उसको के हुन्छ पर्मिसनहरू धेरै हुन्छ, उसलाई चाहिने रिसोर्सहरू धेरै हुन्छ. एउटा नर्मल युजर छ भने हामी के गर्छौँ, उसलाई त्यही बेसिसको हामीले पर्मिसनहरू दिन्छौँ, त्यही बेसिसको हामी एसएसहरू उसलाई एप्लाई गर्छौँ ल, सबै एसेस गर्न उसले पाउन. त्यस्तै अन द बेसिस अफ नेटवर्क अल्सो के हुन्छ, कन्फिडेन्सियलिटीमा चाहिँ के कुरा मेन्सन हुन्छ भन्दाखेरि, एउटा कुनै पनि युजरको लागि, कुनै पनि अब्जेक्टको लागि, कुनै पनि रिसोर्स चाहिँ कसले युज गर्न पाउने, ओके, त्यो पनि केमा मात्रै, अथोराइजले मात्रै ल, अथोराइजले पनि कति युज गर्न पाउने बुझ्नुभयो भने, अनअथोराइज पर्सनले हेर्न नपाउने, अझ त्यो अनअथोराइज पर्सनले के गर्न नपाउने, एसेस गर्न नपाउने, भनेको जो पर्सनको लागि हुँदैन, एउटा थर्ड पर्सन आयो उसले एसेस गर्न नपाउने. भनेपछि कन्फिडेन्सियलिटीमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि, डिफ्रेन्ट अब्जेक्ट, डिफ्रेन्ट रिसोर्स, डिफ्रेन्ट तपाईँको मेटेरियल्सलाई के कुराहरूको चाहिँ रुल्स प्रोभाइड गर्ने गर्छौँ कि, अन द बेसिस अफ आवर रिक्वायरमेन्ट. अलवेज पनि रिक्वायरमेन्ट चाहिँ एड गर्नुपर्ने हुन्छ ल, किन भन्दाखेरि हरेक अर्गनाइजेसन, हरेक पर्सनको लागि, हरेक तपाईँको स्टाफको लागि, हरेक युजरको लागि सेम पर्मिसन हुँदैन, ओके, सेम रिक्वायरमेन्ट हुँदैन. त्यो कन्डिसनमा चाहिँ हरेक युजरको लागि के हुन्छ, तपाईँको उसको रिक्वायरमेन्ट अनुसारको रुल्स, उसको रिक्वायरमेन्ट अनुसारको एसेस प्रोभाइड गर्छौँ केमा, सबसे सुरुमा ल. त्यस पछाडि के हुन्छ, इन्टिग्रिटी भन्ने कुरा आउँछ ल. इन्टिग्रिटी भनेको चाहिँ के भने, पार्टिकुलर इन्फर्मेसन चाहिँ एउटा पार्टिकुलर युजरले युज गर्यो है, बुझ्नु भयो, एक्युरेट युजरले, त्यो चाहिँ एस्योर गर्ने काम गर्छ कि इन्टिग्रिटीमा चाहिँ. त्यस पछाडि के हुन्छ, एभाइलेबिलिटी भन्ने कुरा आउँछ ल, बुझ्नु भयो. अब चाहिँ के भयो, ओके, एभाइलेबिलिटीमा चाहिँ पार्टिकुलर युजरहरूले चाहिँ, ओके, पार्टिकुलर जुन युजरलाई हामीले एसेस गरेको थियो, ओके, वाट एभर द युजर्स अथवा क्लाइन्ट वाट एभर, सो उनीहरूले चाहिँ के गर्यो, तपाईँको त्यहाँको भएको रिसोर्स चाहिँ युटिलाइज गर्यो, बुझ्नुभयो. भनेपछि यति कुराहरू चाहिँ के हुन्छ, कन्फिडेन्सियली, इन्टिग्रिटी एन्ड एभाइलेबिलिटी आर द मेजर थिङ्स द्याट रिक्वायर अन आवर सेक्युरिटी, नेटवर्क सेक्युरिटीमा चाहिँ त्यो कुराहरू चाहिँ चाहिन्छ ल. अब सेक्युरिटी प्रोभाइड गर्ने कुरा छ, फर्स्ट अन द भेरी फर्स्ट थिङ, अन द फन्डामेन्टल अल्सो हामीले डिस्कस गरेको छ रिगार्डिङ द सफ्टवेयर फायरवल, हार्डवेयर फायरवल भन्ने गरेको छ ल, ओके. सो नेटवर्क सेक्युरिटीको बेसिसमा कुरा गर्दाखेरि देयर अलवेज कम्स द टर्म फायरवल, फायरवलको टर्म्स आउँछ, ओके. त्यो भनेको चाहिँ के हो भन्दाखेरि, इट्स सेक्योर यो नेटवर्कलाई, बुझ्नु भयो, नेटवर्कलाई के गर्छ, सेक्योर गर्छ. र त्यसमा अलरेडी पनि डिस्कस गरेको कुरा हो, हामीसँग टु मेजरली हेर्ने भने चाहिँ दुइटा हुन्छ, एउटा नर्मल पर्सन इन्डिभिजुअली हेर्ने भने तपाईँको ल्यापटप, तपाईँको डेस्कटप, ओके, इभन अन युर मोबाइल फोन, ओके, यु इन्स्टल वान अफ द एन्टिभाइरस, होइन, विन्डोज डिफेन्डरहरू हुन्छ, जस्तै विन्डोज 10 भएको तपाईँको विन्डोज डिफेन्डरहरू भयो, होइन, तपाईँको विन्डोज फायरवल प्रोग्राम भयो, त्यसले चाहिँ के गर्छ, तपाईँको एउटा इन्डिभिजुअल कम्प्युटरलाई, इन्डिभिजुअल तपाईँको डिभाइसलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ ल, अरू इन्डिभिजुअल एउटा सिस्टमलाई के गर्यो, प्रोटेक्ट गर्ने काम गर्छ ल, विथ द भेरियस एन्टिभाइरस भनिहालेँ मैले, विन्डोज डिफेन्डरहरू जस्तो प्रोग्रामहरू भयो, द्याट्स अल्सो अ प्रोग्राम, ओके. र अर्को भनेको के भयो, तपाईँको विन्डोज फायरवलहरू पनि भयो ल, विन्डोज या लिनक्स बेसिसको रिलेटेड फायरवलहरू पनि भएन, एउटा सिस्टम फायरवल भनौँ न नर्मली भन्नुपर्दाखेरि. सो त्यसरी के गर्छ, हामी कम्प्युटरहरूलाई प्रोटेक्ट गर्ने काम गर्छौँ, एउटा इन्डिभिजुअल डिभाइसलाई प्रोटेक्ट गर्ने काम गर्छौँ, बिकज वी क्यानट से अन्ली अ डेस्कटप, वी क्यानट से अन्ली अ ल्यापटप, वी हेभ टु से अल द नेटवर्क डिभाइसेस, किन भन्दाखेरि युर मोबाइल इज अल्सो भनरेबल टु युर के भन्छ नेटवर्क सेक्युरिटी इस्युज. त्यसमा के छ, भनरेबल छ ल, किन भन्दाखेरि बिकज यु आर कनेक्टेड टु अ वायरलेस नेटवर्क एन्ड यु वान्ट टु एसेस टु द इन्टरनेट, ऊ पनि पब्लिस छ ल बाहिर. सो एभ्री नेटवर्किङ डिभाइसेस इज टु बी प्रोटेक्टेड. भनेपछि अर्को के हुन्छ, तपाईँको हार्डवेयर फायरवलसँग रिलेटेड हुन्छ, र यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको कुनै पनि एउटा होल नेटवर्कलाई हामीले सेक्युर गर्न सकिन्छ अन द बेसिस अफ इज रिक्वायर्समेन्ट, ओके. जहिले पनि रिक्वायरमेन्ट गर्नु पऱ्यो भनेपछि उसको रिक्वायरमेन्ट अनुसार हामीले के गर्न सकिन्छ, सेक्युर गर्न सकिन्छ ल, बुझ्नु भने. र यसमा चाहिँ कम्प्लिट एउटा हार्डवेयर जसमा के हुन्छ, तपाईँको भेरियस टेक्नोलोजीहरू हुन्छ ल. र अहिले तपाईँको हार्डवेयर फायरवलमा एकदमै धेरै डिस्कस गरिरहेको भनेको चाहिँ रिगार्डिङ द नेक्स्ट जेनेरेसन फायरवल भनेर आउँछ ल, हामी डिस्कस गर्छौँ. पहिला हामी एउटा कुनै पनि सिस्टमसँग रिलेटेड जाउँ ल, के सोध्नु छ, कसैले के भन्नुभयो, ओके. सो लेट मी गो ओभर हियर, थ्रेड एन्ड भनरेबिलिटी भन्छ ल. थ्रेड भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि सर्टेन एउटा रिस्क, अ टाइप अफ रिस्क भन्ने बुझिन्छ ल. र त्यो रिस्कहरू के हुनसक्छ, तपाईँको डिफ्रेन्ट प्रोग्राम्सहरू हुनसक्छ भाइरससँग रिलेटेड, जसलाई के भन्छौँ हामी मालवेयर भनेर भन्छौँ ल, बुझ्नुभयो नि. भनेपछि के हुन्छ, तपाईँको यहाँ भेरियस मालवेयर्सहरूको कुराहरू आउँछ ल, जसले के गर्छ, तपाईँको सिस्टमलाई एफेक्ट गर्छ. र त्यो सिस्टमले एफेक्ट गर्दाखेरि भने त्यसले भेरियस वेजबाट तपाईँको के हुनसक्छ, सिस्टम एफेक्ट गर्न सक्छ ल, बुझ्नुभयो नि, भेरियस वेजबाट. सो सम अफ द मालवेयरहरू भनेको के हुन्छ, ट्रोजन हर्स, ब्याकडोर भयो, एडोर भयो, रिडमसर भयो, होइन, यसरी रेन्समवेयर भयो,
रुट किटहरू, यसले चाहिँ के गर्छ तपाईँको सिस्टमलाई ह्याम्पर गर्छ ल. ट्रोजन हर्समा चाहिँ स्पेसली के हुन्छ भन्दाखेरि एउटा एट्र्याक्टिभ टाइप अफ के हुन्छ एट्याचमेन्टहरू जस्तो कि, त्यो बेसिसले चाहिँ उसले के गर्छ तपाईँको कम्प्युटरलाई चाहिँ एकदमै धेरै हाई लेभलमा इम्पेक्ट गर्छ ल. अब समटाइम्स हामीले देखिरहेको कहिले काहीँ हामी के गर्छौँ भन्दाखेरि नर्मली हामी कति धेरै इन्टरनेटमा युज गरिरहेछौँ र कति धेरै हामी लाइक के भन्छ रिक्स युज गरिरहेछौँ भन्दाखेरि हामी नर्मली के गर्छौँ डिफ्रेन्ट डिफ्रेन्ट एडहरू देखिरहन्छ, त्यो एडलाई क्लिक गरिदिन्छौँ ल. डोन्ट थिङ्क अबाउट त्यसको मेटेरियल्स के हो त्यो कुराहरू हामी सोच्दैनौँ. अर्को कुरा के गर्छौँ भन्दाखेरि हामी डिफ्रेन्ट डिफ्रेन्ट साइट रन गरिरहन्छौँ, त्यो साइट एक्ज्याक्टली सेम हो होइन भन्ने कुरा हामी केयर गर्दैनौँ ल. जस स्पेसली हामीले केयर हुनुपर्ने भनेको चाहिँ जुन एडहरू हुन्छ नि स्पेसली त्यो कुरामा एकदमै धेरै केयर हुनुपर्ने हुन्छ त्यो क्लिक गर्दाखेरि चाहिँ, किन देयर मे रिटर्न द एकदमै धेरै बेस्ट ब्युटिफुल वर्ड्सहरू हुनसक्छ त्यहाँनिर. तर त्यो जुन हामी क्लिक गर्छौँ, क्लिक गरिसकेपछि त्यो चाहिँ के हुन्छ कुनै ह्याकरले सेट गरेको हुनसक्छ ल. वी डोन्ट नो अबाउट इट, बुझ्नु भएन, एज अ इन्डिभिजुअल पर्सन त्यो कुराहरू हामीलाई थाहा हुँदैन ओके. र अर्को जुन ब्याकडोर भन्ने छ, यो ब्याकडोर भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि तपाईँको एउटा कुनै पनि एउटा सर्टन फाइल जस्तो ह्याकर्सहरूले हाम्रो कम्प्युटरमा अथवा हाम्रो सिस्टममा या हाम्रो नेटवर्कमा ल्याएर लेफ्ट गरिदिन्छ ल. र त्यसले चाहिँ त्यो पार्टिकुलर के भन्छ लाइक थिङ पार्टिकुलर प्रोग्राम अथवा पार्टिकुलर फाइलले चाहिँ के गर्छ भन्दाखेरि इन्डाइरेक्टली ओके अथवा तपाईँको स्लोली हाम्रो जुन नेटवर्कको इन्फर्मेसनहरू हुन्छ अथवा हाम्रो जुन सिस्टमको इन्फर्मेसनहरू हुन्छ त्यो के हुन्छ ह्याकरलाई सेन्ड गर्छ ल. ब्याकडोरमा त्यसरी हुन्छ भयो. जुन अर्को हाम्रो के छ लाइक रुट किटहरू भयो होइन, यसले चाहिँ के गर्छ रुट किटमा चाहिँ स्पेसली जब हामी बुटिङ गरिन्छ सिस्टमलाई त्यो त्यो टाइममा त्यो टाइम पिरियडमा चाहिँ के हुन्छ हाम्रो डिभाइस ह्याक हुन्छ ल. हाम्रो डिभाइसको इन्फर्मेसनहरू के हुन्छ लाइक लाइक कसैले लिएर जान्छ या तपाईँको के हुन्छ लाइक थिफ हुन्छ या तपाईँको के हुन्छ डिस्ट्रोय हुन्छ एट द्याट पोइन्ट चाहिँ. अब अरूहरू छ जस्तै रेन्समवेयरहरू भन्ने कुराहरू हुन्छ, स्पेसली रेन्समवेयरमा भनेको कतिपय हामीले मेलहरूमा पनि एट्याचमेन्टहरू भेटिरहेको हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट एट्याचमेन्टहरू हुन्छ, बेस्ट एट्याचमेन्टहरू पनि हुन्छ लाइक रिलेटेड कहीँ डिस्काउन्ट भयो भन्ने एट्याचमेन्टहरू हुन्छ. सो त्यो एट्याचमेन्टहरू नर्मली वी हेभ टु बी भेरी केयरफुल वाइल एसेसिङ इट ल. त्यसलाई हेर्दाखेरि चाहिँ एकदमै धेरै केयर हुनुपर्ने हुन्छ, किन भन्दाखेरि द बेस्ट वर्डहरू हुन्छ कि विच इम्प्याक्ट अस एन्ड वी जस्ट के गर्छ हामी त्यसलाई क्लिक गरेर हामी त्यो हेर्न चाहन्छौँ. तर त्यो टाइममा के हुन्छ भन्दाखेरि तपाईँको इन्फर्मेसनहरू चाहिँ के हुनसक्छ ह्याकरले लिएर जान सक्छ ल, बुझ्नु भएन, या तपाईँको सर्टेन फाइल्सहरू चाहिँ के गरिदिन्छ इन्क्रिप्टेड गरिदिन्छ ल. इन्क्रिप्टेड भनेको चाहिँ के भन्दाखेरि इन्क्रिप्टेड गरेको फाइलहरू नर्मली हामी हेर्न सकिँदैन, बुझ्नु भएन, कुनै अर्को फर्मेटमा भयो कि. अर्को फर्मेट भनेको तपाईँको जस्तै एउटा के भन्छ जेपिजी फर्मेटमा छ, अर्को एबिआई फर्मेटमा लग त्यो भन्न खोजेको होइन. तपाईँको डाटा नै फुल्ली के हुन्छ रिडेबल फर्मेटमा हुँदैन, इन्क्रिप्टेड फर्मेटमा हुन्छ एन्ड दे आस्क यु फर द सर्टेन एमाउन्ट टु गेट युर इन्फर्मेसन ल, बुझ्नु भयो नि. यो कुराहरू नर्मल एउटा सिङ्गल पर्सनको लागि त्यति धेरै इफेक्टिभ नहोला जस्तो लाग्छ, तर इन द सेन्स अफ अर्गनाइजेसन इन द सेन्स अफ लाइक अ के भन्छ एउटा पोजिसनमा भएको पर्सन्सहरूको कुरा गर्दाखेरि जो चाहिँ अलिकति फेमस होइन या अरू कुरा गर्दाखेरि भनेको एउटा कुनै पनि अर्गनाइजेसनसँग रिलेटेड उनीहरूको इन्फर्मेसनसँग रिलेटेड चाहिँ एकदमै धेरै केयरफुल हुनुपर्ने हुन्छ, बुझ्नु भयो नि. र जुन स्पेसली अन द रेन्समवेयर त्यसमा भनेको जुन तपाईँको डाटा इन्क्रिप्टेड गर्दै हुन्छ त्यो डाटा तपाईँको ब्याक आउँछ आउँदैन थाहा हुँदैन ल. तपाईँले सर्टेन एमाउन्ट पे उसले आस्क गरिसके पछाडि सर्टेन एमाउन्ट पे गरेपछि उसले त्यो के दिन्छ जसले के गर्छ तपाईँको डाटालाई डिक्रिप्ट गर्छ ल. र इट डिपेन्ड्स अपन देम वेदर दे विल गिभ यु द की अर नट. सो यसरी के हुन्छ तपाईँको यो थ्रेडहरू हुन्छ ल, डिफ्रेन्ट डिफ्रेन्ट म्यालवेयर्सहरू हुन्छ, बुझ्नु भयो नि. अर्को बुटनेट भन्ने पनि छ एउटा, बटनेट बिओटी एनइटी बटनेट भन्ने छ. यसले चाहिँ के गर्छ भन्दाखेरि यो पनि एउटा म्यालवेयर हो. यसले चाहिँ के गर्छ स्पेसली भन्दा एउटा सिस्टममा सुरुमा इफेक्ट गर्ने, त्यस पछाडि बिस्तारै बिस्तारै के गर्ने त्यो होल नेटवर्कको अरूमा पनि इफेक्ट गर्ने ल स्लोली, बुझ्नु भयो नि. अनि फाइनली गरेर एउटा चेन्ज जस्तो बनाएर के गर्ने सबैलाई इफेक्ट गर्ने ल, त्यो हुन्छ बटनेटमा चाहिँ, बुझ्नु भयो नि. अनि यो एडवेयर भन्ने छ, जुन एडवेयर भनेको अघि मैले भने एडभर्टाइजमेन्ट अनुसार एडभर्टाइजको थ्रुबाट ल, एडको थ्रुबाट के गर्ने भाइरसहरू तपाईँको सिस्टममा इन्सर्ट गर्ने. सो दिज आर द सम अफ द म्यालवेयर्सहरू हुन्छ ल हाम्रो कम्प्युटरमा अथवा तपाईँको हाम्रो कम्प्युटरमै हाम्रो जुन इन्टरनेट एक्सेस गरेर आउँछ त्यो टाइममा हामीले फाउन्ड गर्ने म्यालवेयर्सहरू चाहिँ यति हुन्छ. यो तरिकाले चाहिँ उनीहरूले के गर्छ हाम्रो इन्फर्मेसनहरू एक्सेस गर्छ ल, या लिक गर्छ भनौँ न एक किसिमले. अरू भनेको नर्मली हामीले अब कति टाइपबाट चाहिँ यो त टाइप अफ के हुँदो रहेछ, म्यालवेयर्सहरू हुँदो रहेछ र तिनीहरूले कसरी गर्ने फङ्सन्सहरू हुँदो रहेछ ल,
अब जुन अरू कुराहरू छ जस्तै हामीले के भन्यौँ भन्दाखेरि केबाट चाहिँ हाम्रो डिभाइसमा चाहिँ मालवेयरहरू आउन सक्छ, भाइरसहरू आउन सक्छ भन्दाखेरि एउटा भनेको रिमुभेबल ड्राइभहरूबाट स्पेसली होइन, त्यही भएर सकेसम्म ट्राई टु स्क्यान यर रिमुभेबल ड्राइभ एन्ड इन्सर्ट इन यर डिभाइस ल, बुझ्नुभयो नि? कुनै पनि पेन ड्राइभ आउने बित्तिकै के गर्ने, सबसे सुरुमा त्यसलाई स्क्यान गरेर गर्ने एन्ड ट्राई टु युज द एन्टिभाइरस. होइन भने तपाईँको डिभाइसमा लाइक विन्डोज 10 युज गरिरहेछ भने ट्राई टु अपडेट युर डिभाइस त, जहिले पनि डिभाइसलाई के गर्ने, अपडेट गरिरहने. किन अपडेट गरिरहनुपर्छ, किन अपडेट गर्न आवश्यकता के हुन्छ र अपडेट गर्दा त झनै त्यहाँनिर मेरो त हामीले युज गरिरहेको सिस्टम भनेको त लाइक विदाउट लाइसेन्सको सिस्टमहरू युज गरेर आउँछ या क्र्याक भर्जनको अपरेटिङ सिस्टमहरू युज गरेर आउँछ भन्ने कुरा होला. त्यसमा चाहिँ के हुन्छ भने अपडेट गर्नुको आवश्यकता चाहिँ किन भन्दाखेरि बिकज यदि तपाईँको सिस्टम अपडेट छैन भने चेन्जेस हुँदैन र त्यहाँनिर सिस्टममा, बुझ्नुभयो भने चेन्जेस भएको हुँदैन र ओल्डर भर्जनमै रहन्छ कि. ओल्डर भर्जनमै रहन्छ भने नर्मली वाट द पिपल डु इज द्याट वान अफ द थिङ भनेको दे ट्राई टु ह्याक अ सर्टेन डिभाइस. जस्तै उनीहरूले विन्डोज 10 एक्टिभली ह्याक गर्न खोजिरहेको थियो, ह्याक भयो. अब सेम प्रोसेसबाट तपाईँको विन्डोजलाई पनि के गर्न सक्छ, ह्याक गर्न सक्छ कि, बिकज नथिङ हेज बिन चेन्ज इन यर डिभाइस. अब अपडेट भयो, जुन लेटेस्ट भर्जनमा हामी अपडेट गर्छौँ सिस्टमलाई, त्यो कन्टेक्स्टमा चाहिँ के हुन्छ भने तपाईँको सिस्टम अपडेट भइसकेको हुन्छ. अब फेरि दे निड द सर्टेन टाइम टु नो द्याट डिभाइस होइन, हाउ टु ह्याक द्याट डिभाइस. अनि उनीहरूले फेरि के गर्छ, त्यसलाई ट्राई गरिसकेपछि फेरि अनि एप्लाई गर्ने हो कि. त्यही भएर अपडेट गर्न टाइम टु टाइम अपडेट गर्न आवश्यकता हुन्छ ल. र अर्को कुरा भनेको जुन एउटा हामीले कर्नलको कुरा गर्छौँ भनेको मेन तपाईँको के हुन्छ मेन सिस्टम ओके, त्यो मेन सिस्टमको मेन सिस्टम इमेजहरूको कुरा गर्छौँ. त्यो चाहिँ के हुन्छ भन्दाखेरि नर्मली अन द विन्डोजको बेसिसको कुरा गर्दाखेरि चाहिँ विन्डोज 10 जहीँ पनि सेमै हुन्छ होइन, त्यस पछाडि भनेको विन्डोज 8 जहीँ पनि सेमै भयो भनेको एउटा अपरेटिङ सिस्टम वर्ल्ड वाइड भरि नै सेम हुन्छ कि, अनि चेन्ज गर्न पनि दिँदैन. अर्को कुरा बुझ्नु भने किन क्लोज हो नि त, यो त विन्डोज भनेको के हो, तपाईँको क्लोज अपरेटिङ सिस्टम हो कि. इफ यु नो द टोटल प्रोग्रामिङ इफ वान टु चेन्ज देन यु क्यान नट चेन्ज इट, इलिगल हुन्छ ल. त्यही भएर पर्सन्सहरू के गर्छ भन्दाखेरि दे वान टु युज द लिनक्स, लिनक्समा चाहिँ चेन्ज गर्न मिल्छ, त्यही भएर दे एफोर्ड फर द लिनक्स युज गर्छ ल उनीहरूले. द्याट वाज द ट्याक्स. अब अर्को भनेको जस्तै अब डाउनलोड्सहरू गर्दाखेरि ट्राई टु डाउनलोड फ्रम द रिलेटेड के भन्छ सोर्सहरूबाट डाउनलोड गर्न खोज्ने होइन, एडहरू हेर्ने पहिला त्यसमा के छ कस्तो छ अनि मात्रै हामीले डाउनलोड गर्नुपर्ने हुन्छ स्पेसली. अनि इमेलको बगहरू हुन्छ, इमेल एट्याचमेन्टहरू हुन्छ, डिफ्रेन्ट होइन डिफ्रेन्ट एप्लिकेसन्सहरू हुन्छ हेरेर रन गर्ने एप्लिकेसन्सहरू. सो दिज आर द सम अफ द प्रिभेन्टिभ मेजर द्याट यु क्यान युज इन आवर अदर टु प्रोटेक्ट फ्रम द सेक्युरिटी थ्रेट्स र सेक्युरिटी थ्रेट्सबाट चाहिँ हामीले प्रोटेक्ट गर्नको लागि चाहिँ यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ. अब एन्टिभाइरसहरू युज गर्नुपर्ने हुन्छ एउटा नर्मल पिसीको लागि, मैले अघि भनिहालेँ जुन एउटा पार्टिकुलर हामीले सिस्टमलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ त्यसमा प्रोटेक्ट गर्नको लागि चाहिँ यु क्यान युज सम अफ द एन्टिभाइरसहरू. त्यहाँ थुप्रै एन्टिभाइरसहरू हुन्छ, सम अफ देम आर बिट डिफेन्डरहरू भयो, नर्टन भयो होइन, कास्परिस्की भयो, ट्रेन्ड माइक्रो भयो. सो दिज आर द सम अफ द एन्टिभाइरसहरू हो, यु हेभ टु युज इट. वान मोर थिङ, एन्टिभाइरसहरूले कसरी फङ्सन गर्छ, वाइ वी रिक्वायर द इन्टरनेट भन्ने कुरा होला कसैलाई, बुझ्नु भयो नि? एन्टिभाइरस चाहिँ किन तपाईँले यहाँहरू ल एन्टिभाइरसहरू चाहिँ कसरी गर्छ भन्दा दे हेभ अ सर्टेन डाटा बेस हुन्छ ल उनीहरूको क्लाउडमा, बुझ्नु, क्लाउडमा भन्दा पनि उनीहरूको लाइक मेन अर्गनाइजेसनमा भनौँ न एक किसिमले. जस्तै बिट डिफेन्डर हो भने उसको एउटा के हुन्छ डाटा बेस हुन्छ ल बिट डिफेन्डरको. र जब हामी के गर्छौँ र सर्टेन टाइममा जति पनि मालवेयरहरू जति पनि भाइरसहरू नेटवर्कमा आइडेन्टिफाई हुन्छ नि त्यसको उनीहरूले के गर्छ त्यो एन्टिभाइरसहरूको जुन डाटा बेसमा इन्ट्री गरिहाल्छ कि, यो चाहिँ मालवेयर हो है, यो चाहिँ भाइरस हो है भनेर इन्ट्री गर्छ ल, सबै रेकर्ड राख्छ ल. त्यस पछाडि हाम्रो डिभाइसमा युज गरेको चाहिँ के एउटा क्लाइन्ट जस्तो भयो कि हामी चाहिँ उनीहरूको डाटा बेस मेन सर्भर यहाँ भयो ल, कसको पार्टिकुलर रिलेटेड एन्टिभाइरसको. अनि हामी के युज गर्छौँ, यहाँ त हामी सफ्टवेयर युज गरेर आउँछ एज अ क्लाइन्ट बेसिस. त्यही भएर हामी के हुन्छ इन्टरनेटमा कनेक्ट गरिसके पछाडि सर्टेन टाइममा तपाईँको एन्टिभाइरसहरू के हुन्छ अपडेट भइरहन्छ, बुझ्नु भने अपडेट हुँदा के हुन्छ भने ओके दिज आर द न्यू मालवेयर अन्त दिज आर द न्यू भाइरस होइन, अन्त दिज आर द न्यू साइट्स जुन चाहिँ के हुन्छ यो साइट चाहिँ भनरेबल छ, अन्त यो साइटहरूमा चाहिँ हामीले युज गर्नु हुँदैन, यो साइटमा चाहिँ यस्तो यस्तो थ्रेड फाइन्ड गर्यो, यो साइटमा चाहिँ इन्टरनेटमा एज अ इन्डिभिजुअल पर्सनलाई इन्टरनेटमा एसेस गर्न नदियोस् किनभने के हुन्छ उसको सिस्टमको लागि ह्याम्पर हुन्छ ओके भन्ने कुरा चाहिँ के हुन्छ डाटा बेसमा स्टोर भएको हुन्छ र त्यो डाटा बेस चाहिँ के हुन्छ क्लाइन्टहरूलाई उनीहरूले अपडेट गरिरहन्छ ल सर्टेन टाइम पिरियडमा. त्यही भएर के हुन्छ हाम्रो जुन एन्टिभाइरसहरू युज गर्छौँ
त्यो एन्टिभाइरसहरूले चाहिँ डिटेक्ट कसरी डिटेक्ट गर्छ त यो तपाईँको हामीले कुनै पनि जस्तै केही डाउनलोड गऱ्यौँ त्यो डाउनलोड गर्न दिँदैन कि दिँदैन कसरी थाहा भयो यसलाई त्यो लाइक भन्दाखेरि चाहिँ बिकज अफ हिज डाटाबेस हो उनीहरूको मेन सर्भर डाटाबेसमा के गरेको हुन्छ अल द पोसिबल्स उनीहरूको प्रत्येक लिङ्क्स हुन्छ र प्रत्येक डाटाबेसमा चाहिँ हरेक टाइम इन्टरभलमा ओके जब नयाँ तपाईँको मालवेयर आउँछ अन द इन्टरनेटमा उनीहरूले के गरिहाल्छ त्यसको रेकर्ड राखिहाल्छ ल दिस इज नट सेक्योर भनेर अनि क्लाइन्ट साइडले पनि के गर्दैन एसेस गर्न पाउँदैन सो द्याट वाज द ट्याक्स दे विल बी अपडेटिङ इच अन द टाइम पिरियड बुझ्नुभयो नि त्यही भएर के हुन्छ रिलेटेड तपाईँको के हामीले रङ डाउनलोडहरू गऱ्यौँ सेक्योर छैन भने यो सेक्योर छैन है भन्ने कुराहरू आउँछ ल सो योसँग कसैलाई केही डाउट छ एनदर छ नर्मली हामी इन्टरेक्ट भइरहेको कुराहरू हो एनदर भनेको के छ भन्दाखेरि कसरी प्रोटेक्ट गर्ने भन्ने कुरा आउँछ एन्टिभाइरसहरू युज गर्ने एन्टिमालवेयरहरू युज गर्ने होइन अनि त्यस पछाडि भनेको अनअथोराइज युजरहरूलाई सबै सरी पर्मिसनहरू दिँदाखेरि केयर गर्ने होइन एसेस कन्ट्रोल गर्ने ओके केमा अनअथोराइज युजरहरूको लागि भनेको तपाईँको कुनै पनि एउटा इन्डस्ट्री कुनै पनि अर्गनाइजेसन छ त्यहाँ युज हुने जति पनि युजरहरू हुन्छ जति पनि स्टाफहरू हुन्छ उनीहरूलाई पनि उनीहरूलाई मात्रै अथोराइज गर्ने कि त्योभन्दा अनवान्टेडलाई नदिने बुझ्नुभयो नि त्योभित्र पनि कति पर्मिसन्सहरू छ त्यो बेसिसमा मात्रै गर्ने कि अनवान्टेड के नगर्ने अनवान्टेड टाइप अफ हामीले सर्भिसहरू एलाउ नगर्ने त्यो कुरा भयो इमेल सेक्युरिटीहरूको कुराहरू आउँछ एट्याचमेन्टहरू सेन्ड गर्दा ट्राई टु सेन्ड विथ द एलोङ विथ द एन्टिभाइरस होइन स्क्यान गरेर गर्ने मोबाइल डिभाइस र वायरलेस सेक्युरिटीको कुरा गर्दाखेरि जहाँनिर वायरलेस भेट्यो त्यहीँनिर कनेक्ट नगर्ने होइन किन भन्दाखेरि जस्तै जहाँनिर वायरलेस कनेक्टिभिटी रेन्ज भेट्छौँ हामी त्यहीँनिर ओपन वाइफाईहरू हुन्छ कतिपय त्यो हामी एसेस गरिहाल्छौँ कि होइन त्यो सकेसम्म नगर्ने किन भन्दाखेरि त्यहाँनिर के हुन्छ तपाईँको तपाईँको जुन एउटा पार्टिकुलर ट्राफिक जान्छ त्यो पार्टिकुलर वायरलेसको थ्रुबाट जाने भयो कि त्यहाँनिर के हुनसक्छ तपाईँको प्याकेटहरू मोनिटर हुनसक्छ ल हरेक प्याकेटहरू सो ओपन वाइफाईहरू म्याक्सिमम् युज नगरेको बेटर होइन सकेसम्म अनि त्यस पछाडि अरू भनेको फायरवॉलहरू युज गर्नु पऱ्यो भिपिएन कनेक्टिभिटी गर्नु पऱ्यो भिपिएन कनेक्टिभिटीको कुरा चाहिँ किन आउँछ यहाँनिर भन्दाखेरि तपाईँको बिकज दे प्रोभाइड अ सर्टेन कस्तो हुन्छ भन्दाखेरि जस्तै स्पेसली अर्गनाइजेसनको केसमा मानौ यो तपाईँको हेडक्वार्टर हो ओके हियर इज युर ब्रान्च ओके एन्ड देन इन्टरनेट आइएसपीकै थ्रुबाट एउटा सर्भिस प्रोभाइडकै थ्रुबाट कनेक्सन भए पनि एउटा के दे ट्राई टु क्रिएट अ भर्चुअल टनल क्रिएट गरेको हुन्छ कि सो यो ट्राफिक विल बी मुभ फ्रम हियर ल ट्राफिक के हुन्छ तपाईँको भर्चुअल टनलबाट गइरहेको हुन्छ सो द्याट जसले तपाईँको ट्राफिकलाई इन्सपेक्ट गर्न खोजिरहेको हुन्छ ओके अन द पब्लिक दे क्यानट फाइन्ड इट सो भन्नुहोस् त जस्तो यसमा जस्तो हामीले अस्ति बनाएको छ यसमा हामीले इन ऊ आइएसपीसित हामीले एउटा स्टेटिक आइपी लिन चाहिँ यस्तो हुन्छ ल वेन एभर युआर गोइङ फर द डिफ्रेन्ट टाइप अफ भिपिएनहरू हुन्छ अस्ति पनि मैले भनेको थिएँ सेटिस्फाइड भिपिएनहरू हुन्छ क्लाइन्ट भिपिएनहरू हुन्छ होइन होइन त्यो कन्डिसनमा चाहिँ के चाहिन्छ भने स्पेसली फर द सेटिस्फाइड भिपिएन क्रिएट गर्नको लागि हामीलाई के चाहिन्छ एउटा डेडिकेटेड स्टेटिक आइपी चाहिन्छ ल बुझ्नु भयो नि किन भन्दाखेरि हामी के जस्तै हामीले अस्ति क्रिएट गरेको कन्डिसनमा त झन् अभियसली चाहिन्छ ल स्टेटिकली नै चाहिन्छ डाइनामिक भएर हुँदैन किन त्यसमा त हामीले डेडिकेटेड मेन्सन गरेको छ नि त यो डेस्टिनेसनमा जानुपर्ने भनेर आइपी चेन्ज भयो होइन सो त्यो टाइममा होइन एमजिआरईहरू गर्दाखेरि त्यो टाइममा चाहिँ चाहिन्छ ल तपाईँले एमजिआरई भिपिएनहरू गर्दाखेरि जिआरई भिपिएनहरू गर्दाखेरि चाहिँ तपाईँलाई चाहिन्छ स्टेटिक आइपी चाहिन्छ ल द्याट वाज द केस अनि अर्को कुरा भनेको जुन हामीले डिएम भिपिएनहरू गर्छौँ स्पेसली होइन त्यो कन्टेक्स्टमा चाहिँ नभए पनि हुन्छ तर हेडक्वार्टरमा चाहिँ हुनुपर्ने हुन्छ ल बुझ्नुभयो नि हेडक्वार्टरमा चाहिँ हुनुपर्ने हुन्छ ब्रान्चमा चाहिँ के हुनु नभए पनि हुन्छ ल ब्रान्चले चाहिँ के गर्छ एउटा सर्टेन क्रेडेन्सियलहरू म्याच गरेर एक्सेस गर्न सक्छ ल हेडक्वार्टरमा चाहिँ हुनुपर्छ है फेरि हेडक्वार्टरमा चाहिँ जहिले पनि के हुन्छ स्टेटिक आइपी हुन्छ त्यो हुन्छ तर कस्तो टाइप अफ भिपिएन गर्न खोज्नु भएको त्यो पनि बुझ्नु पर्यो कि तपाईँले सुरुमा त्यो पनि हुन्छ ल सकेसम्म चाहिँ अब सकेसम्म स्टेटिकली युज गर्दाखेरि बेटर बट के हुन्छ भने एकदमै धेरै एक्सपेन्सिभ पर्छ कि जब तपाईँहरूसँग के हुन्छ लार्ज नम्बर अफ ब्रान्चेसहरू हुन्छ सो एट द्याट पोइन्ट यु क्यान गो फर द डिएम भिपिएनहरू युज गर्न सक्नुभयो त्यो भयो ओके सो अनि वेब सेक्युरिटीहरूको कुरा आउँछ जस्तै हामीले डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइटहरू युज गर्दाखेरि ट्राई टु एसेस इट होइन अनि फायरवॉलहरूको कुराहरू आयो यहाँ फायरवॉलमा अलिकति अब सम अफ द फायरवॉलहरू छ सिस्को एसए फायरवॉल भयो फोर्टिनेट फोर्टिगेट फायरवॉल भयो जुनिपर एसएरएक्स भन्ने फायरवॉल छ के भन्छ मेराकी एमएक्स फायरवॉलहरू भयो अरू थुप्रै टाइप अफ के भन्छ फायरवॉलहरू हुन्छ ओके अरू थुप्रै टाइप अफ के हुन्छ तपाईँको फायरवॉलहरू हुन्छ ल र यो फायरवॉलहरूमा अहिले लेटेस्ट भनेको चाहिँ के भनेर के छ भन्दाखेरि नेक्स्ट जेनेरेसन फायरवॉल भन्छ ल आई थिङ्क
इट वाज अल्सो मेन्सन अन द ए बुक फर्स्टमा यहाँनिर पनि मेन्सन गरेको होला के भनेर मेन्सन गरेको छ तपाईँको नेक्स्ट जेनेरेसन फायरवल एन्ड आइपिएस भन्छ ल आइपी सिक्युरिटी आइपिएस भनेको आइपी सिक्युरिटी भयो त्यसमा चाहिँ के हुन्छ भने नेक्स्ट जेनेरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि हामी भनेको कुनै पनि लाइक एसिएलको थ्रुबाट हामी के गर्न सक्छौँ हामीले एसएसएस युज गरेको छ त्यसमा के गर्यौँ एसिएलको थ्रुबाट नर्मली राउटरमा एउटा हामीले कुनै पनि नेटवर्क ब्लक गऱ्यौँ अनि कुनै पनि एउटा हामीले के गर्यौँ प्रोटोकल ब्लक गऱ्यौँ ब्लक गऱ्यौँ या तपाईँको त्यसमा फिल्टर गऱ्यौँ भनौँ न होइन र सोर्स र डेस्टिनेसनमा मेन्सन गरेर बट देयर वी डोन्ट गो फर द कन्टेन्ट फिल्टरिङ के बुझ्नुभयो नि कन्टेन्ट फिल्टरिङ भनेको चाहिँ के भन्दाखेरि स्पेसिफिक एउटा कुनै पनि प्याकेटलाई के गर्नु फिल्टर गर्नु आइदर पर्मिट गर्नु आइदर डिनाई गर्नु बिकज वी क्यानट से अन्ली डिनाई मात्रै भन्न मिल्दैन ल जहिले पनि वी हेभ टु से फिल्टर बिकज समटाइम्स हामी कतिपय प्याकेटहरू एलाउ गर्छौँ कतिपय प्याकेटहरूलाई डिनाई गर्छौँ ओके सो जति अहिले नयाँ आएको भनेको युटिएम फिचर भन्छ ल अन युनिफाइड थ्रेट म्यानेजमेन्ट भन्छ यो के हुन्छ तपाईँको हरेक फायरवलहरूमा हुन्छ ल अहिलेको लेटेस्ट फायरवलहरूमा सो यो फायरवलमा चाहिँ के कुराहरू हुन्छ भने एन्टिभाइरस बुझ्नुभयो भने जुन मैले एन्टिभाइरसको फङ्सन अघि भने त्यो एन्टिभाइरसको फङ्सन गर्ने एउटा होल नेटवर्कको लागि ल ओके टी स्पामको कुराहरू भयो अनि कन्टेन्ट फिल्टरिङ भयो वे फिल्टरिङहरू भयो डिएनएस फिल्टरिङ भयो एप्लिकेसन फिल्टरिङहरू भयो त्यो कुराहरू इम्प्लिमेन्ट हुन्छ ल केमा युटिएममा भनेपछि के कुराहरू गर्न सक्नुहुन्छ त जस्तै वे फिल्टरिङहरूको कुरा भयो वेट ए सेकेन्ड सरी एज वेल एज वाट यु क्यान डु एप्लिकेसन फिल्टरिङ गर्न सक्नुहुन्छ तपाईँले ठिक छ डिएनएस फिल्टरिङहरू गर्न सक्नुहुन्छ ल यो बेसिसमा भयो कि भनेपछि कन्टेन्ट फिल्टरिङ भनेको त बुझ्नुभयो तपाईँले रिलेटेड एउटा कन्टेन्ट अनुसार ओके यसको कन्टेन्ट यो छ सपोज मानौँ कुनै पनि एउटा ड्रगसँग रिलेटेड रहेछ कि एउटा साइडहरू हुन्छ नि त डिफ्रेन्ट डिफ्रेन्ट साइडहरू भनेपछि यो ड्रगसँग रिलेटेड एउटा ड्रग भन्ने वर्ड आउने बित्तिकै यसलाई के गर्ने फिल्टर गरिहाल्ने यसलाई आउ के भन्छ एलाउ नगर्ने किनभने एउटा कुनै पनि नेटवर्क छ त्यसमा एउटा युजर युजरहरू डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ या तपाईँको के राखेको रहेछ फायरवल राखेको रहेछ फायरवलदेखि उता के हुन्छ इन्टरनेट कनेक्सन भयो ल त्यस पछाडि यहाँ पछाडि तपाईँको के भयो अब राउटरहरू होइन क्लाइन्टहरू कनेक्सन भयो ल अब के हुन्छ हरेक इन्कमिङ ट्राफिकको लागि र हरेक आउटगोइङ ट्राफिकको लागि यहाँ प्याकेट इन्सपेक्ट हुन्छ ल भनेको प्याकेट मोनिटर हुन्छ र त्यसलाई के एक्सन लिनुपर्ने एक्सन हुन्छ अनि मात्रै त्यसलाई फरवर्ड गर्नुपर्ने अनि एलाउ गर्नुपर्ने अनि त्यो ट्याक्स हुन्छ ल द्याट वाज द ट्याक्स भनेपछि यसमा भनेको जस्तै तपाईँले त कन्टेन्ट फिल्टरिङ गर्नुभयो यो पर्सनहरूले मानौ यो कुनै पनि एउटा अर्गनाइजेसन छ यिनीहरूले चाहिँ जब भन्ने वर्ड चाहिँ सर्च गर्नै नपाओस् कि बुझ्नुभयो नि अरू जे पनि सर्च गर्न पनि यो जब भन्ने गर्न पनि ड्रगसँग रिलेटेड भयो होइन अनि तपाईँको डिफ्रेन्ट अरू अनवान्टेड साइटहरू हुन्छ होइन त्यो एसेस गर्न नपाउने भनेर तपाईँले के गर्न सक्नुहुन्छ फिल्टर गर्न सक्नुहुन्छ कि अब वेब फिल्टरिङमा के गर्न सक्नुहुन्छ तपाईँले त्यस्ता थुप्रै तपाईँको के हुन्छ अब डार्क वेबहरू हुन्छ होइन ह्याकर्सहरूको साइटहरू हुन्छ मालिसियस साइटहरू हुन्छ होइन अब फोन साइटहरू भयो जुन नर्मली ब्लक हुन्छ अनि त्यस पछाडि अरू थुप्रै साइटहरू हुन्छ ड्रगसँग रिलेटेड अनि मिलिट्रीसँग रिलेटेड भयो होइन अब कतिपय पर्सन्सहरूले लाइक के भन्छ कसरी किडन्याप गर्ने भनेर सर्च गरेर आउनुहोस् त्योसँग रिलेटेडहरू भयो होइन अनि एडल्टसँग रिलेटेडहरू भयो अनि चाइल्ड एब्युजसँग रिलेटेड भयो त्यस्तो थुप्रै साइडहरू हुन्छ कि जुन चाहिँ के गरेको हुन्छ यो जुन अघि मैले भने फायरवलहरूसँग रिलेटेड त्यो अलरेडी डिफाइन्ड हुन्छ कि उनीहरूमा चाहिँ उनीहरूको डाटा बेसमा ल बुझ्नुभयो नि सो त्यो डाटा बेसमा भएको कुराहरू यस्तो हुन्छ ल दे ट्राई टु युज द लाइक एनोनिमस हुन्छ ल त्यसमा चाहिँ भिपिएन टाइप अफ हुन्छ के हुन्छ भन्दाखेरि जस्तै यिनीहरूले यहाँनिर एउटा फायरवल राख्नु भएको छ तपाईँले बुझ्नुभयो नि एउटा फायरवल राख्नु भएको छ यहाँदेखि प्याकेट जाँदाखेरि उसले के हेर्छ सोर्स हेर्छ डेस्टिनेसन हेर्छ अनि त्यस पछाडि के एक्सन लिनुपर्ने त्यो एक्सन लिएर उसले सेन्ड गर्ने भयो ल बुझ्नुभयो नि त्योमा भयो कि अब जस्तै टोर ब्राउजरमा चाहिँ के हुन्छ स्पेसली भन्दाखेरि हाम्रो सोर्स एज अ सोर्स नै के भएर जान्छ चेन्जेस भएर जान्छ कि भनेको कस्तो भने ओ जस्तै उसले हामीले यहाँ सेट गरेको थियो यो 10.1.1.1 चाहिँ जान नपाउने भनेर सेट गरेको थियो भरे तपाईँ चाहिँ जानुभयो केमा 11.1.1.1 भएर जानुभयो त्यसको लागि त एक्सन छैन नि त उसलाई के गर्नु पऱ्यो कमिट गर्नु पऱ्यो त्यस भयो कि अब जब तपाईँको नेटवर्कबाट तपाईँ आउट हुनुभयो ठिक छ हामी त पब्लिक नेटवर्कको कुरा गर्छौँ नि त पब्लिकमा तपाईँको एउटा आइपी दिएको हुन्छ कसले आइएसपीले ठिक छ त्यो कन्टेक्स्टमा के भयो यहाँनिर तपाईँले आइपी दिएको थियो 100.1.1.1 भनेर दिएको थियो ल तपाईँले आइडेन्टिफाई जुन इन्टरनेटमा जानुहुँदैछ त्यतिखेर तपाईँले त्यो के भन्छ लाइक पार्टिकुलर साइटको थ्रुबाट अरू पार्टिकुलर ब्राउजरको थ्रुबाट तपाईँले सरी पार्टिकुलर ब्राउजरको थ्रुबाट तपाईँ के भन्नु के भएर जानुभयो यहाँनिर तपाईँको त्यो कन्टेन्ट ब्लक गरेको छ ल एलाउ नगर्ने भनेर ब्लक गरेको छ कसको लागि 100.1.1.1 को लागि भनेर त
तर तपाईँ के भएर जानुहुँदैछ 111.1.1 भएर जानुहुँदैछ, उसलाई के गर्छ ओके इट हेज टु एलाउ गर्छ कि. कतिपय गभर्मेन्ट साइटहरू पनि त्यही गरेको हुन्छ ल, त्यही भएर भिपिएन एक्सेस गरेर गयो भने हामीले कतिपय कन्ट्रीहरूको के गर्न सकिन्छ त्यो गभर्मेन्ट साइटहरू पनि हेर्न सकिन्छ, डिफ्रेन्ट त्यस्तो साइट्सहरू हेर्न सकिन्छ कि. द्याट वाज अ टेक्स्ट के, बुझ्नुभयो भने आफ्नो आइडेन्टिफिकेसनै चेन्ज भएर गइदिएर आउँछ कि. त्यही भएर तपाईँले लाइक टोर ब्राउजरहरू युज गर्दाखेरि नर्मली हेर्नु भएको छ भने वाट इज माई आइपी गरेर हेर्नु एकचोटि आइपी एड्रेस चेन्ज हुन्छ, आइपी एड्रेस चेन्ज हुन्छ कि. हामी जुन हामीले नर्मल गरिरहन्छ जुन क्रोमबाट गरिरहन्छ नर्मली, हामी रियल बेसिसमै कुरा गर्दाखेरि होइन नर्मली गरिरहँदाखेरि के देखाउँछ डिफ्रेन्ट आइपी देखाउँछ. एन्ड वेन एभर गो टु द्याट साइट के हुन्छ अ टाइप अफ भिपिएन कनेक्सन भने जस्तो भयो कि, त्यहाँ जाँदाखेरि देखाउँछ अर्कै आइपी भएर जानुहुन्छ, आइडेन्टिफिकेसनै चेन्ज हुन्छ. सो द्याट्स वाइ त्यसलाई चाहिँ एलाउ गर्छ कि पोसिबल के हुन्छ तपाईँले आइपी रिसिभ गरेर चाहिँ जानुभएको हुन्छ कि, त्यही भएर चाहिँ तपाईँलाई एलाउ भएको होला त्यो कन्टेन्टमा चाहिँ. अब यो बेसिस भयो कि. अब यसमा भनेको जस्तै अब कुरा गर्नुभयो ठिकै छ, तपाईँले के गर्नुभयो त्यहाँबाट जाने भन्ने कुरा गर्नुभयो होला, एसेस गर्नुभयो. अब त्यसमा पनि तपाईँले टोर ब्राउजरमा के कुराहरू सर्च गर्नुहुन्छ त ओके. एकैचोटि तपाईँले यो जुन फायरवल राखेको हुन्छ एउटा अर्गनाइजेसनमा, त्यो फायरवलसम्म जाँदा त तपाईँले कहिले पनि चेन्ज गर्न पाउनुहुन्न, एकैचोटि चेन्ज गर्न पाउनुहुन्न ल. के भन्छ कुन ब्राउजर रन गरिरहेछ, के रन गरिरहेछ, कुन एप्लिकेसन रन गरिरहेछ, कतिमा रन गरिरहेछ, कति सेकेन्ड गर्यो, कति सेसन रन गर्यो, एभ्रिथिङ यु क्यान सी अन युर फायरवल, बुझ्नुभयो नि. सो द्याट वाज द ट्याक्स वाइ वी हेभ टु युज द फायरवल भन्ने कुरा नै त्यही हो ल. त्यही माथि पनि कि नेक्स्ट जेनेरेसन फायरवलहरू, यो सबै नेक्स्ट जेनेरेसन फायरवलहरू होला अहिलेको लेटेस्ट. सो त्यो यो फायरवलहरू युज गर्नुको आवश्यकता चाहिँ किन छ एउटा अर्गनाइजेसनको बेसिसले कुरा गर्दाखेरि भयो कि, बुझ्नु भने. त्यही भएर चाहिँ के हुन्छ अहिलेसँग रिलेटेड भनेको युटिएम फिचर आएको छ एकदमै धेरै इम्पोर्टेन्ट, र यसमा भनेको हरेक कन्टेन्ट फिल्टरिङदेखि लिएर हरेक तपाईँको प्याकेटहरू इन्सपेक्ट हुन्छ ल, अनि हरेकलाई एलाउ गर्नुपर्ने डिनाइ गर्नुपर्ने हरेक भेरी टाइनी थिङहरूको लागि पनि एक्सन लिन मिल्छ कि. द्याट वाज द ट्याक्स भयो ल. सो त्यही भएर चाहिँ के गर्नुपर्छ फायरवलहरू युज गर्नुपर्छ मोर मोस्टली अन योर नेटवर्क. अनि अस्ति मल्टिपल फायरवलहरू किन युज गर्ने भन्ने क्वेसन पनि आएको थियो, किन भन्दाखेरि मैले अघि पनि अस्ति पनि भनेको थिएँ रिलेटेड, जस्तै तपाईँहरूको अर्गनाइजेसनमा के हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टहरू हुन्छ ल, बुझ्नु भयो नि. यदि इफ यु क्यान एफोर्ड देन ट्राई टु युज द मल्टिपल फायरवल. किन भन्दाखेरि मानौ तपाईँको के छ इन्टरनेट सर्भिस छ, सबसे सुरुमा फायरवल युज गर्नुभयो, त्यहाँबाट कति कन्टेन्टहरू चाहिन्छ त्यसलाई एलाउ गर्नुहुन्छ. त्यस पछाडि मानौ यहाँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टहरू छ ल, यहाँ अर्को फायरवल युज गर्नुभयो, यहाँ सर्भर डिपार्ट छ, बुझ्नुभयो नि. डिफ्रेन्ट डिफ्रेन्ट के छ सर्भर डिपार्ट छ, स्विचहरूबाट कनेक्सन गरेको होला यहाँ मान्छे फायरवलदेखि ल, फायरवल मानेदेखि यो के रहेछ फायरवल टू रहेछ ल यहाँनिर. त्यस पछाडि यहाँ के छ तपाईँको अर्कै डिपार्ट छ, लाइक द नर्मल डिभाइसेसहरू वर्क स्टेसनहरूको डिपार्टमेन्ट छ होला यहाँनिर, बुझ्नुभयो. त्यस पछाडि अर्को यहाँ चाहिँ के छ एडमिनिस्ट्रेटिभ डिपार्ट रहेछ, भनेपछि हरेकलाई के गर्न सकिन्छ अझै धेरै हामीले डिप्ली के गर्न सकिन्छ प्याकेटहरूलाई फिल्टर गर्न सकिन्छ कि एज पर द रिक्वायरमेन्ट अनुसार. त्यही भएर कि इट इज नेसेसरी टु युज द लाइक नेसेसरी भन्दा पनि सकेसम्म मल्टिपल फायरवलहरू युज गरेको बेस्ट हुन्छ, बट इट डिपेन्ड्स अपन द अर्गनाइजेसनको साइज, इट डिपेन्ड्स अपन द अर्गनाइजेसनको एफोर्ट कति छ, र इट डिपेन्ड्स अपन द हाउ दे वान्ट टु फिल्टर देयर ट्राफिक ल. त्यो बेसिसमा पनि हुन्छ है. फेरि एकैचोटि के भन्छ सबै फायरवल युज गर्ने भन्नु चाहिँ मिल्दैन, किनभने एज अ नेटवर्क इन्जिनियर यु हेभ टु गो अन द्याट अर्गनाइजेसन एन्ड यु हेभ टु से फर्स्ट अफ अल उनीहरूको रिक्वायरमेन्ट बुझिसके पछाडि कस्तो चाहिरहेको छ त्यो अनुसारले गर्न सकिन्छ कि. बेसिकली यदि तपाईँको स्मल अर्गनाइजेसन हो भने त फायरवलको त्यहाँनिर लार्ज जुन अहिले नेक्स्ट जेनेरेसन फायरवल छ त्यो त एफोर्डै गर्न सक्छ, त्यो त्यो युटिलाइजेसनै भन्न सकिँदैन कि हामीले उनीहरूले. त्यो कन्डिसनमा के गर्ने सिम्पल बेसिस लाइक सो राउटरहरू अस्ति हामीले कुरा गऱ्यौँ होइन, त्यस पछाडि सोफर्स राउटरहरू भयो तिनीहरूलाई भन्नु पऱ्यो, फर्टिनेट फायरवलहरू भयो त्यो बेसिसमा हामीले भन्न सक्यो ओके. एटलिस्ट किनभने इन्फर्मेसन त सेक्युर गर्नु छ, सो त्यो बेसिसमा चाहिँ हामीले एफोर्ड गर्नुपर्ने हुन्छ ल नर्मली. सो लेट मी गो ओभर हियर. सो यसरी के हुन्छ तपाईँको हामीले सेक्युरिटीहरू सेट गरेको हुन्छ ल. अब अहिले भनेको जुन हाम्रो पासपोर्टहरूको कुरा छ, पासपोर्टहरूको कुरा जुन हामीले नर्मली राखिरहेको पासपोर्टहरू हुन्छ सकेसम्म टाइम टु टाइम चेन्ज गरेको बेस्ट हुन्छ ल ओके. अनि म्याक्सिमम पासपोर्ट लेन्थ स्ट्रेन्थ बनाउने ल भनेको सकेसम्म लामो के भन्छ लङ लेन्थको पासपोर्टहरू राख्ने होइन, नर्मल थाहा भइरहेको कुरा नै हो हामीले पासपोर्टहरू पिरियोडिकली चेन्ज गर्ने, टाइम टु टाइममा चेन्ज गरिरहने, अनि सेम पासपोर्टहरू डिफ्रेन्ट डिफ्रेन्ट साइटको लागि युज नगर्ने होइन, मल्टिपल एकाउन्ट्सहरूको लागि युज नगर्ने, सकेसम्म पासपोर्ट कसैलाई सेयर नगर्ने होइन. अनि पासपोर्ट लगाउँदाखेरि भनेको निडेड अब कतिपय साइटहरूमा कतिपय एकाउन्ट्सहरूमा चाहिँ मेन्डेटरी हुन्छ कि लोअर केस हाल्नु, अप्पर केस हाल्नु, स्पेसल क्यारेक्टरहरू हाल्नु, स्ट्रिङहरू हाल्नु, त्यो मेन्डेटरी हुन्छ, नभएकोहरूमा पनि हामीले हाल्न सकिन्छ बिकज इट इज मोर सेक्युर बनाउँछ ल
अर्को भनेको मोस्टली तपाईँको आइडेन्टिटीसँग म्याच हुने कुनै पनि पासवर्ड नराख्ने, द्याट इज द बेस्ट अप्सन ल। तपाईँको जुन आइडेन्टिफिकेसन छ त्योसँग कहिले पनि रिलेटेड पासवर्डहरू नराख्ने। एन्ड अनदर थिङ, कहिले पनि जबसम्म तपाईँहरूको साइडहरूमा डिफ्रेन्ट डिफ्रेन्ट लाइक के भन्छ एकाउन्टहरूमा या फेसबुकहरूमा होइन डिफ्रेन्ट डिफ्रेन्ट के हुनसक्छ, तपाईँहरूको सेयर गरिरहेको लिङ्कहरू हुनसक्छ, त्यो लिङ्कमा कहिले पनि यदि तपाईँहरूलाई युजर नेम र पासवर्ड हाल या पासवर्ड इन्टर गर्नु भनेर भन्छ भने पासवर्ड कहिले पनि इन्टर नगर्ने ल, बिकज समवान मे बी फिसिङ यर एकाउन्ट, बुझ्नुभयो नि? किनभने कुनै पनि साइटले, कुनै पनि अथोराइज साइटले तपाईँलाई पासवर्ड माग्दैन, कि त नयाँ एकाउन्ट क्रिएट गर्नु भन्छ, तर रिलेटेड एकाउन्टको पासवर्ड कहिले पनि माग्दैन ल, त्यो चाहिँ कहिले पनि इनपुट नगर्ने। द्याट वाज द फेक साइट, अलवेज रिमेम्बर द्याट। चाहे त्यो जुनसुकै कन्टेन्ट किन नहोस्, चाहे त्यसमा तपाईँको 1 मिलियनकै इन्फर्मेसन तपाईँले किन ग्यादर नगर्नुहोस्, तर यदि तपाईँको रिलेटेड एकाउन्टको, जस्तै तपाईँले फेसबुकबाट लगइन गर्नुभयो, फेसबुकमा तपाईँको मेसेन्जरमा लिङ्क आयो र तपाईँले त्यसलाई क्लिक गर्नुभयो, त्यसमा तपाईँले फेसबुकको के भन्छ लाइक पासवर्ड माग्यो भने त्यो कहिले पनि इन्टर नगर्ने, किन द्याट वाज त्यो कुनै पनि साइटले माग्दैन र त्यसरी रिलेटेड एकाउन्टको पासवर्ड कहिले पनि त्यो चाहिँ नदिने। सो अनि पासवर्डहरू अब सेक्युर गर्ने कुराहरू भयो, अथेन्टिकेसनहरू नर्मली भनेको 2-way अथेन्टिकेसनहरू हालेको राम्रो हुन्छ। एउटा भनेको अब एकाउन्टहरूलाई तपाईँको मोबाइल फोनमा होइन जिमेलहरूसँग एट्याच गर्न सक्नुभयो, पिनकोडहरू राख्न सक्नुभयो, होइन एसएमएसहरू, अब एसएमएसमा के भन्छ लगइन गर्दाखेरि एसएमएसबाट तपाईँको त्यो के भन्छ पासकोडहरू आओस् होइन, त्यस पछाडि भनेको अथेन्टिकेटर एपहरू हुन्छ कतिपय, अनि बायोमेट्रिक भन्छ, बायोमेट्रिक चाहिँ अहिलेको सबैभन्दा लेटेस्ट हो। यो बायोमेट्रिक भनेको चाहिँ तपाईँको रिलेटेड पर्सनको लाइक हामीले पनि युज गरिरहेको हुन्छ नर्मली, त्यो हामीले फिङ्गरप्रिन्टहरू युज गरेर आउँछ होइन, स्क्यानिङहरू गरेर आउँछ, त्यो बेसिसमा भयो, भोइसहरूसँग रिलेटेडहरू हुन्छ त्यस्तै, त्यसलाई चाहिँ के भन्छ बायोमेट्रिकसँग आउँछ ल। अनि सम अफ देम बायोमेट्रिकहरू चाहिँ एकदमै धेरै एडभान्स भनेको चाहिँ डिएनए, डिएनए एकदमै धेरै इम्पोर्टेन्स के भन्छ एडभान्स छ, यो चाहिँ सबैभन्दा अहिले एडभान्स हो। अब यो त हामी युज गर्दैनौँ, रेटिनासँग पनि युज गर्दैनौँ, फिङ्गरको चाहिँ हामी नर्मली युज गरेर आउँछौँ, भोइसको पनि समटाइम्स युज गरेर आउँछौँ होइन। द्याट वाज द ट्याक्स भयो। बायोमेट्रिक सेक्युरिटी भनेर भन्छ, यो भनेको चाहिँ कस्तो भन्दाखेरि एडभान्स तपाईँको सिस्टम सेक्युरिटी हो, अथवा सेक्युरिटी सिस्टम हो, जसले के गर्छ तपाईँको अथोराइज अर अथोराइजेसन चाहिँ केबाट रिकगनाइज गर्छ भन्दाखेरि बाई द स्पेसिफिक हुमेन पार्टहरूबाट गर्छ ल। अब एउटा फिङ्गर भयो, अर्को पाम भन्छ भनेको पुरै हात कि, किनभने फिङ्गर मात्रै गर्दाखेरि चाहिँ के हुन्छ भने समवन मे तपाईँको के भन्छ डिफ्रेन्ट अब फिङ्गरप्रिन्टहरू एसेस गर्न सकिन्छ कि सजिलै, बुझ्नुभयो नि? लाइक फ्रम लाइक टेप टेपहरूबाट होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ कि, त्योबाट अब कसैले त्यहाँनिर के भन्छ प्रेस गर्यो भने त्यो टाइममा तपाईँले फिङ्गरप्रिन्ट कसैको लिन सक्नुहुन्छ कि। सो फिङ्गरप्रिन्ट स्क्यानिङ छ भने चाहिँ सजिलै कसैले तपाईँको एकाउन्टहरू अथवा सजिलै तपाईँको डिभाइसहरूलाई एसेस गर्न सक्छ, एउटा कुरा है। अनि पाममा चाहिँ के हुन्छ भने फिङ्गरप्रिन्ट त म्याच भयो, एउटै मात्रै हुन्छ, सजिलो हुन्छ, तर पाम भनेको चाहिँ पुरै हातकै हुनु पऱ्यो कि, होल ह्यान्ड के हुनु पऱ्यो, स्क्यान हुनु पऱ्यो। सो यो चाहिँ अलिकति मोर सेक्योर हुन्छ। अनि अर्को भनेको इरिस भन्छ, लाइक ओके आइरिस भन्छ, रेटिना स्क्यानिङ भन्छ ल, यो चाहिँ आइजको रेटिनाबाट स्क्यान गरेर चाहिँ यसमा चाहिँ के हुन्छ तपाईँको सेक्युरिटीहरू रिलेटेड हुन्छ ल। अर्को भनेको डिएनए, यो चाहिँ एकदमै धेरै हाइली एडभान्स सेक्युरिटीमा आउँछ ल, यो टाइप अफ सेक्युरिटीहरू चाहिँ डेभलप गरिसकेको छ ल। हामीले युज गरेको भनेको मैले अघि भने फिङ्गर प्रिन्ट चाहिँ हामीले युज गरेर आउँछौँ, पाम इरिस डिएनए यो पनि युज भइरहेछ ल, यो बेसिसमा भयो। द लास्ट वान अब हामी गर्छौँ, यो हामीले सेक्युरिटीको कुराहरू त गऱ्यौँ, यो कुराहरूले एसेस गर्न सक्छौँ भन्ने कुरा छ। अब नेटवर्कको बेसिसमा हामी केही त्यस्तो सेक्युरिटीहरू गर्छौँ डिभाइसहरूलाई बेसिसमा गरेर होइन, जसलाई भन्छ एउटा कुरा भनेको एए भन्छ ल, अथेन्टिकेसन अथोराइजेसन एन्ड एकाउन्टिङ। हामीले थुप्रै टाइपले हाम्रो एउटा डिभाइसलाई, हाम्रो एउटा के भन्छ लाइक वाट यु से स्विचलाई राउटरलाई एसेस गरिसकेको छ ल, टेलनेटबाट एसेस गर्छौँ, एउटा नर्मल इनेबल पासवर्ड गर्छौँ, पासवर्ड दिन्छौँ होइन, अनि एउटा नर्मल पासवर्ड सेट गर्छौँ, त्यो पासवर्ड गरिसकेको छ ल। अनि आइपीबाट एसेस गर्ने भन्ने कुराहरू आउँछ, रिमोटली एसेस गर्ने भन्ने कुरा आउँछ ल। त्यसमा ए भनेको चाहिँ के आउँछ भन्दाखेरि नट ओन्ली बेसिस अफ द राउटर एन्ड स्विच, रियल नेटवर्कमा पनि के हुन्छ भने जस्तै रेडियो सर्भरहरू सेटअप गरेको हुन्छ, ट्याकस सर्भरहरू सेटअप गरेको हुन्छ होइन, यस्तो थुप्रै सर्भरहरू हुन्छ ल, जसले के गर्छ तपाईँको अथेन्टिकेसन सरी अथोराइजेसन अनि एकाउन्टिङमा काम गर्छ ल। यो भनेको चाहिँ के भन्दाखेरि जस्तै कुनै पनि युजरले तपाईँको नेटवर्कमा आएर, बुझ्नुभयो नि, सुरुमा अथेन्टिकेट हुनु पऱ्यो, अथेन्टिकेट भनेको उसले एसेस गर्न पाउँछ भनेर एउटा क्रेडेन्सियल प्रोभाइड गर्नु पऱ्यो ल। ओके, भनेको कस्तो भन्दाखेरि जस्तै तपाईँ कुनै पनि अर्गनाइजेसनमा जानुहुन्छ, तपाईँ त्यहाँको स्टाफ हो भने यु हेभ टु सो अ भ्यालिड कार्ड,
आइडेन्टिटी सो गर्नु पऱ्यो अनि मात्रै तपाईँ एलाउ हुनुहुन्छ. ओके, यदि थर्ड पर्सन आयो लाइक जो चाहिँ तपाईँको कम्पनीको होइन भने चाहिँ उसले त एलाउ गर्नु भएन. त्यही भएर के हुन्छ, सबसे सुरुमा अथेन्टिकेसनको कुरा आउँछ. ल, यो भ्यालिड युजर हो, उसले एउटा युजर नेम या पासवर्ड हुन्छ मोस्टली, ठिक छ. अथेन्टिकेसनको मिडियम के छ, युजर नेम या पासवर्ड छ, पिन कार्ड पिनहरू छ, होइन के छ अब भने चाहिँ युजर नेम एन्ड पासवर्ड चाहिँ मोस्टली भनिन्छ. त्यही भएर एउटा युनिक युजर नेम र पासवर्ड सबै युजरलाई प्रोभाइड गरेको हुन्छ. त्यो के गर्नु पऱ्यो, उसले सो गर्नु पऱ्यो, ल म्याच हुनु पऱ्यो. त्यस पछाडि आउँछ अथोराइजेसन. पार्टिकुलर युजरको लागि के रिसोर्सहरू छ त बुझ्नु भएन, यो पार्टिकुलर युजरको लागि के एसेस गर्न दिने हो, कुन कुन लेभल, कति लेभल अफ पर्मिसन्सहरूलाई एलाउ छ, त्यो चाहिँ अथोराइजेसनमा हुन्छ. ल, त्यो पार्टिकुलर युजरलाई एलाउड भयो तपाईँको नेटवर्कमा, ठिक छ, तपाईँको रिसोर्सहरू युटिलाइज गरिरहेछ. पछि लास्टमा गएर के हुन्छ, एकाउन्टिङ हुन्छ. ल, एकाउन्टिङ भनेको चाहिँ के हुन्छ भने उसले त्यो नेटवर्कमा एलाउ भइसके पछाडि उसले के कुराहरू गर्यो त्यहाँनिर, बुझ्नु भएन, कस्तो कस्तो ट्याक्सहरू पर्फर्म गर्यो, उसको हरेक युजरको एक्टिभिटिजहरूलाई के गरिन्छ, ट्र्याक गरिन्छ. ल, त्यो चाहिँ केमा भन्छ, केले डिस्क्राइब गर्छ, एकाउन्टिङले डिस्क्राइब गर्छ. ल, र उसले के गर्यो, के फङ्सनहरू गर्यो, त्यो सबै के हुन्छ, रेकर्ड भएछ कम्प्युटर नेटवर्कमा, बुझ्नु भएन. सो इन दिस टाइप के भयो, पार्टिकुलर युजरलाई पार्टिकुलर तपाईँको नेटवर्कमा एसेस गर्नको लागि चाहिँ दिस पर्मिसन्सहरू फुलफिल गर्नुपर्ने हुन्छ. ल, त्यस्तै सम अफ देम भनेको जस्तै डाइलिन युजरहरू हुन्छ, होइन, हामीले के गर्नुपर्ने हुन्छ, जहिले पनि हामीले अब इन्टरनेट सर्भिस युज गर्नु पऱ्यो भने सबसे सुरुमा हामीले एउटा युजर नेम र हामीलाई के भन्छ पासवर्ड प्रोभाइड गरेको हुन्छ. त्यो युजर नेम एन्ड पासवर्ड हामीले दिइसके पछाडि बल्ल हामी अथवा त्यहाँनिर इन्सर्ट गरिसके पछाडि मात्र बल्ल हामी के गर्छौँ, त्यहाँको कन्टेन्टहरू एलाउ गर्न पाउँछौँ कि. ओके, सो रेडियो सर्भरहरू सेटअप गरेको हुन्छ प्रत्येक तपाईँको आइदर वायरलेस नेटवर्क होस् आइदर वायर नेटवर्क होस् त्यसमा एसेस गर्नको लागि. ल, प्रत्येक आइएसपीहरूले सेटअप गरेको हुन्छ रेडियो सर्भरहरू, जसमा चाहिँ के हुन्छ, अघि मैले भनिहालेँ एएएसँग रिलेटेड हुन्छ. ल, त्यो युजर कस्तो हो, त्यो युजरले कति, अब जस्तै मानिलिउँ यो एबिसी भन्ने युजर छ, त्यसको पासवर्ड एक्सवाइजेड छ र उसले भनेको यति यति पर्मिसन, जस्तै 10 MBPSको मात्रै उसले लिङ्क युज गर्न पाउँछ भन्ने कुराहरू भयो कि. ओके, र उसको लागि भ्यालिडिटी कति छ, अब जस्तै मानौँ आज उसले पे गर्यो, अब तपाईँको इन्ड अफ द मन्थ कति हो, त्यो दिन उसले के हुनु पऱ्यो, उसको इन्टरनेट क्रस हुनु पऱ्यो, इन्टरनेट डाउन हुनु पऱ्यो, किनभने उसको फर्दर पेमेन्ट नआउन्जेलसम्म, भनेपछि उसको हरेक कुराहरूलाई मोनिटर गर्ने, कति युज गरिरहेछ भन्ने कुराहरू, त्यो सबै केले गर्छ, रेडियो सर्भरले गर्छ. इट डिपेन्ड्स अपन द, अघि मैले भनिहालेँ, अर्गनाइजेसन अनुसार डिपेन्ड गर्छ, उसलाई चाहिने रिसोर्स अनुसारले हामीले इम्प्लिमेन्ट गर्ने होला. त्यो बेसिसमा भयो. अब जस्तै अब एउटा सिम्पल अघि डाली न्युजरहरूको कुराहरू भयो होइन, एउटा इन्टरनेट एसेसको कुरा गर्दाखेरि एउटा तपाईँको लाइक अर्गनाइजेसनको हिसाबले कुरा गर्दा पनि त्यहाँनिर अब थुप्रै युजरहरू हुन्छ होइन, एक्टिभ डाइरेक्टरीहरू क्रिएट गरेको हुनसक्छ. एक्टिभ डाइरेक्टरी भनेको चाहिँ कस्तो भन्दा अ टाइप अफ सर्भर हो, बुझ्नु भयो नि. त्यो सर्भरहरू किन अर्गनाइजेसनले क्रिएट गर्छ भन्दाखेरि अ टाइप अफ सर्भर हो जसमा डोमेनहरू क्रिएट गर्न मिल्छ, ट्री डोमेन, चाइल्ड डोमेनहरू भन्ने आउँछ. ल, तपाईँहरूको उता के भन्छ लाइक विन्डोज एडमिनिस्ट्रेसनतिर आउँछ त्यो कुराहरू. सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि उसले फङ्सन कसरी गर्छ, हामी यहाँ पढौँ फङ्सन चाहिँ उसले कसरी गर्छ भन्दाखेरि त्यहाँ हरेक युजरहरूको चाहिँ एसेस राख्ने कि, बुझ्नु भयो नि, हरेक युजरहरूको के गर्ने, एकाउन्ट क्रिएट गर्ने. त्यहाँनिर मानौँ यो तपाईँको के हो, एडिडिएस सर्भर भन्छ, ल, एक्टिभ डाइरेक्टरी डोमेन सर्भिसेस भन्छ, यहाँ एउटा डोमेन क्रिएट गरेर राखेको हुन्छ. जति पनि तपाईँको ओके तपाईँको नेटवर्कमा जति पनि युजरहरू हुन्छ नि, जति पनि कम्प्युटरहरू हुन्छ, त्यो सबैको लागि के गरिन्छ, यहाँ युजर नेम र एकाउन्ट क्रिएट गर्ने सिम्पल फङ्सन मात्रै. यो युजरहरूले के गर्छ, यसको मेम्बर बन्छ, अनि यहाँ भएको युजर के गर्छ, उसमा लगइन गर्छ, र उसमा लगइन भएको युजरको प्रोफाइल कहाँ हुन्छ, एक्टिभ डाइरेक्टरीमा हुने भयो. सबै मोनिटर कसले गर्छ, यहाँबाट हुन्छ, अनि उसलाई कति पर्मिसन गर्नुपर्ने, कसले एलाउ गर्छ, यहाँनिर पर्मिसन एलाउ गर्छ. ल, सो यसरी एउटा जुन सर्भर क्लाइन्ट नेटवर्क भनेर हामीले बिफोरमा पढेको थियो, त्यो सर्भर क्लाइन्ट नेटवर्कमा के हुन्छ, इन दिस वे चाहिँ होल नेटवर्कलाई मोनिटर गर्न सक्छ एज अ सिस्टम एडमिनिस्ट्रेटर, बुझ्नु भयो नि. डेडिकेटेड हरेक डेडिकेटेड कुराहरू गर्न सकिन्छ कि, यसको वालपेपर कस्तो राख्ने भन्नेदेखि लिएर, यो युजरलाई कति पर्मिसन दिने, यो युजरलाई कति स्टोरेज दिने भन्नेदेखि लिएर, तपाईँको लाइक कुन सफ्टवेयर इन्स्टल गरिदिनु पर्ने हो, त्यो सबै केबाट गर्न सकिन्छ, एडिडिएसबाट गर्न सकिन्छ कि, बुझ्नु भयो नि, एक्टिभ डाइरेक्टरीबाट गर्न सकिन्छ. सो एक्टिभ डाइरेक्टरीको युजरहरूलाई हामीले के गर्ने, रेडियो सर्भरमा इन्टिग्रेट गरेर अझै यसमा कति प्रोसेसहरू दिने, के गर्ने, कस्तो गर्ने, सबै मोनिटर गर्न सकिन्छ कि. सो द्याट वाज द ट्याक्स. यति फिचर्सहरू इनेबल भएको हुन्छ, त्यही भएर हरेक अब सेक्टरमा हुन्छ. ओके, अनि अर्को भन्छ ट्याकेज सर्भर भन्छ, यो चाहिँ तपाईँको अलिकति मोर सेक्योर हुन्छ रेडियो सर्भर भन्दा, यसमा चाहिँ अलिकति इन्क्रिप्टेड फर्ममा हुन्छ ल प्याकेटहरू. रेडियो सर्भरको पासवर्ड चाहिँ इन्क्रिप्टेड हुन्छ, ट्याकेज सर्भरको चाहिँ हरेक प्याकेटहरू
अथेन्टिकेसनको प्याकेट, अथोराइजेसनको प्याकेज र एकाउन्टिङको प्याकेट, तिनटै प्याकेटहरू इन्क्रिप्टेड फर्मेटमा हुन्छ। अनि अर्को भनेको ट्याकेज सर्भरको चाहिँ टिसिपीमा सेसन रन हुन्छ ल। टिसिपीमा सेसन रन हुन्छ भनेको यसले थ्री वे ह्यान्डसेक गर्छ, सो इट इज मोर सेक्योर देन द्याट अफ द रेडियस सर्भर। तर दुइटैले फङ्सन चाहिँ के को बेसिसमा गर्छ, एएको बेसिसमा गर्छ ल। त्यही भएर दुइटैलाई के पनि भनिन्छ, एए सर्भर भनेर पनि भनिन्छ ल। ओके, सो दिज आर द सम अफ द थिङ्स। सो थोरै यहाँनिर ल्याबहरू छ एक दुईवटा, सो लेट अस गो एन्ड डु द्याट फर्स्ट। नर्मली एउटा हाम्रो कम्प्युटरमा के गर्यो भने सुरुमा यो कन्फिगरेसनहरू गरौँ ल, यो अगाडि गरेको कुराहरू पनि हो त्यही पनि, बट स्टिल लेट मी गो थ्रु हियर। कसैले केही सोध्नु छ भने सोध्दै गर्दा हुन्छ होला अगाडिको टपिकहरूमा। त्यो कुनै बेला त्यो क्रोममा त्यो सेक्युरिटी त्यो आउँछ अनि त्यो एडभान्समा गएर कन्फर्म गरेपछि खुल्छ नि, त्यो चाहिँ के भएको? यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि हामीले जति पनि नर्मली ओपन साइटहरूको लागि चाहिँ हाम्रोमा सर्टिफिकेट इन्स्टल हुन्छ होला हाम्रो कम्प्युटरमा, बुझ्नु भयो नि? गुगल गरे यसको के हुन्छ, यो वेल नोन साइटहरू भयो, त्यो साइटहरूको लागि के हुन्छ, हाम्रो सर्टिफिकेट इन्स्टल हुन्छ कि, सर्टिफिकेट के छ, भ्यालिड छ कि। तर कतिपय साइटहरूको लागि चाहिँ के हुँदैन, भ्यालिड हुँदैन। एउटा जुन नयाँ न्युली फर्म भइरहेको सर्टिफिकेटहरू हुन्छ, अनोन सर्टिफिकेटहरू हुन्छ, त्यसको लागि हुँदैन। त्यही भएर त्यसको लागि चाहिँ के गर्छ, यो सेक्योर छैन भन्ने कुरा हुन्छ। यदि एन्टिभाइरस छ भने चाहिँ त्यसले हरेक कुराहरू स्क्यान गर्छ र त्यसमा पनि फाइदा हुन्छ, यो सेक्योर छैन भनेर भन्छ। अब तपाईँले त्यसलाई स्क्यान गरेर जानुभयो भने त ठिकै छ ल, प्रब्लम भएन। यदि तपाईँले त्यो थाहा छ र तपाईँले ओके त्यो साइड मलाई थाहा छ, आई वान्ट टु एसेस इट भन्नुभयो भने चाहिँ हुन्छ। तर नर्मली के हुन्छ भने त्यो साइडहरू चाहिँ अथेन्टिकेट नभएको साइडहरूलाई चाहिँ के भन्छ, नर्मली यो साइडहरू चाहिँ रिक्समा छ है भनेर भन्छ कि, जुन वेबसाइटहरू हुँदैन नर्मली, बुझ्नु भयो नि? त्यो कन्डिसनमा हुन्छ। कस्तै एसटिपीको साइटहरूलाई पनि त्यो बेसिसमा आउँछ ल, कतिपय साइटहरू सर्टिफिकेट इन्स्टल नभएको केसमा हुन्छ। प्लस अर्को भनेको चाहिँ के हुन्छ, वेल नोन नभएको साइटहरू अनि त्यसपछि अलिकति रिक्समा भएको साइटहरूलाई पनि त्यो कुराहरू भन्छ ल। यसरी तपाईँको के हुन्छ, प्रत्येक सर्टिफिकेटहरू इन्स्टल हुन्छ ल हाम्रो कम्प्युटरमा, भ्यालिड सर्टिफिकेटहरू भयो। त्यहाँ भएर इस्युड डट गुगल डट कम, यो भ्यालिड सर्टिफिकेटहरूको लागि चाहिँ केही पनि भन्दैन कि हामीले, यो बेसिसमा यिनीहरूको हरेक डिटेलहरू, सिरियल नम्बरदेखि लिएर भर्जन सिग्नेचरहरूदेखि लिएर होइन, पब्लिक कि कति छ, यो सबै प्यारामिटरहरू हुन्छ कि। तपाईँको एसएस नगराएको हो, तपाईँले एक्सेप्ट गरेर अघि बढ्नुभयो भने दिन्छ, तर यदि भ्यालिड ओके दिस इज अ ट्रु साइट भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो लेट मी कनेक्ट द सम अफ द डिभाइसेस। यहाँ मैले 2911 को मैले राउटर पिकअप गरेँ, आउन पिकअप द लाइक एउटा L2 स्विच पनि पिकअप गर्छु, एउटा L3 स्विच पनि गर्छु, तिनटैमा हामी गर्छौँ। अनि डिभाइस पनि राख्छु, डिभाइसको लागि एउटा मैले सर्भर राख्छु, यसलाई ट्याकेज सर्भर बनाउने या के भन्छ, नर्मली यु क्यान मेक द लाइक लेट मी कनेक्ट फर्स्ट एन्ड देन आई विल डू इट। सो यहाँनिर यो डिभाइसेसहरूलाई कसरी एक्सेस गर्ने भन्नेतिर जाउँ ल। फर्स्ट अफ अल यो डिभाइसको यसलाई बनाउने हामी के बनाउने भन्दाखेरि ए सर्भर बनाउँछौँ, दुइटै गर्छौँ ल यसमा, यसमा भनेको रेडियो सर्भर पनि गर्छौँ अनि अर्को भनेको ट्याकास सर्भर पनि गर्छौँ। सिएससिएस ट्याकास भन्छ, ट्याकास प्लस सर्भर भन्छ ल। यो राउटर हुन्छ, यसमा एउटा सर्टेन आइपी एड्रेस लगाउँछौँ, 1.8.1.60.10.10 होस्, 10.1 होस्, ओके। यसको भिलेनमा आइपी लगाउँछौँ ल, यसको भिलेन वानमा, जसलाई भन्छ म्यानेजमेन्ट भिलेन भनेर भनिन्छ ल, म्यानेजमेन्ट भिलेन। म्यानेजमेन्ट भिलेन भनेको चाहिँ नर्मली बाई डिफल्ट एउटा इन्टरफेस हुन्छ भिलेन वान, त्यहाँबाट चाहिँ के गर्न सक्छ रिमोट एसेसको लागि मोस्टली हामीले त्यसलाई के इनेबल गर्न सकिन्छ ल, त्यो इन्टरफेसलाई युज गर्न सकिन्छ। सो फर्दर यसमा आइपी युज हुन्छ 1.8.1.60.8 कति 10.100 युज गर्नु पऱ्यो, एन्ड फर दिस सर्भर 1.8.1.60.8.10.200 एजेन्ट गर्दा पनि हुन्छ ल, प्रोग्राम 200 सर्भर चाहिन्छ एन्ड एड्रेस इज यर एन्ड यसमा डिभाइसेसहरूमा दुइटा आइपी एड्रेस लगाउँ पहिला 1.8.1.60.8.10.10 आई थिङ्क आइपी छैन
If you want to give the router IP, then you can give. But right now, not necessary. I mean, internet room communication card, you know. I mean, just even network my device or like a series is called on one gram of the gossam. 192.168.10.1. Okay, what will be? Signed in a family. So, Isma, first of all, Jelipani, my logger, Panizu, Kunipani device rather than SS gone by either GUI for my SS gone by, SCLA for my SS gone by. A very new device should be this machine. SS Gori Sakabasari, passport enable Gorni, this host name change Gorni, this ma remote SS login Gorni, and a login Gorni, Rathapani authorized Sabre Gornella. Manage these three things are the mandatory on the very first new device. So let me go over here on this device. Assign the IP 1.8.1.8.1 in gig 0/0. So let me go over here. No worry. Configure terminal. I want to change the host name. Host name change garden. Okay, must two bunny show or so. Is my host name change garden or gonna host name change now? Very gonna a server a given like service enable garden of Hotsula. Host name change garden of money options also at least. So, host name is money kira. I have any R1 money. Rahana is my normal. You can put the any of the name problem. Why not? This was a key gun interface gig 0/0 IP address. 192.168.10.1 255.255.255.0 and no shutdown. Okay, complete boiler. Password or so IP interface brief la villain one also your villain one like given some management villain one normally. So key gun is again the villain one but I'm SS gonna. यदि यो L3 switch हो, so interface मा पनि IP लगाउन सक्यो problem भएन तर interface हरु normally के हुन्छ नि real basis मा अर्को एउटा certain tasks को लागि run भइरा हुन सक्छ के अर्को network मा connect भइदिरा हुन सक्छ. So त्यो time मा चाहिँ के गर्न सकिन्छ बरु एउटा virtual interface मा लायो भने त सबैले access गर्न सक्छ. So that was the case. So let me go over here. Configure terminal interface villain 1 IP address I think we have planned to use the 10.100 र यो कति बिटको छ 0 24 bit ka sala no shutdown int right. Okay, so let me come over here. Aba hamle ke garne bhanda kheri second bhaneko passport haru dine kura chha la local passport le local authentication hana local passport haru dinu paryo authentication hana passport bhanera lekha huncha la alik better bhanne kina authentication bhaneko normally username and password basis ma bhanne kura auchha la local passwords haru dinu euta bhaneko plain text bhancha la यो अगाडि पनि गरेको कुरा हो प्लेन टेक्स्ट भनेको नर्मली पासवर्ड मात्र इनेबल गर्ने जुन सेक्युर हुँदैन ओके अर्को भनेको के हुन्छ टाइप 7 पासवर्ड इन्क्रिप्सन भन्छ यो हेक्साडेसिमल मा हुन्छ अर्को टाइप 5 पासवर्ड इन्क्रिप्सन हुन्छ यो के मा हुन्छ टाइप 5 मा हुन्छ र यो चाहिँ के हुन्छ विथ द स्ट्रिङ विथ द स्पेशल क्यारेक्टर हरु मा हुन्छ र सो तीनटै गरौ के चेन्जेस हरु हुन्छ ल सो ऑन दिस राउटर आइ एम गोइङ टु डु दैट Exit, exit, exit. Enable garne ke pani sodeko chaina la aile. Configure terminal. Enable passport. Ke garne Cisco bhanera create garyo. Cisco 123 la. Jai create garda huncha bhane Cisco matra bhanera create garyo bhai. Enable passport. Cisco garyo la. Aba exit garchu. Exit garchu. Feri enable garne. Aba passport mancha la. Ke dinu paryo? Cisco diye la bhai. Tara tapaile yo enable garda kheri yo plain text ma huncha la yo passport. बुझ्नु प्लेन टेक्स्ट भनेको कस्तो हुन्छ नि इन्क्रिप्टेड फर्मेटमा हुँदैन त्यही भएर कसैले अब रन गरे यतिकै छोडिरहनु भएको थियो भने कसैले के गर्न सक्छ एसएस गर्यो भने दे क्यान सी योर पासवर्ड इजिली र नेक्स्ट टाइमदेखि उनीहरूले आफै एसएस गर्न सक्छ ल प्रब्लम भएन भने चाहिँ एसएस गरिसके पछाडि के भयो तपाईँको अब केही कपी गरेर लिएर जानुपर्ने त्यो गर्न सक्छ ल प्रब्लम यो बेसिसमा अर्को भनेको जस्तै यसलाई इन्क्रिप्टेड गर्नु पर्यो टाइप 7 भने के गर्न सकिन्छ पासवर्ड दिइसके पछाडि सबसे सुरुमा यो दिइहाल्नु भयो ठिक छ इनेबल पासपोर्ट सिस्को भनेर दिनुभयो ओके यो पछाडि अघि पनि दिइसकेको छ यो पछाडि के गर्नुहुन्छ सर्भिस पासपोर्ट प्रोटेक्सन भन्ने ल सर्भिस पासपोर्ट इन्क्रिप्सन भन्ने ल प्रोटेक्सन होइन इन्क्रिप्सन सर्भिस पासपोर्ट इन्क्रिप्सन ल ओके ठिकै छ इन्क्रिप्सन गर्ने यसले चाहिँ के गर्छ तपाईँको पासपोर्टलाई टाइप 7 इन्क्रिप्ट गर्ने काम गर्छ ल पासपोर्ट एउटै हो पासपोर्ट के हो तपाईँको सिस्को नै हो तर के गर्न सकिन्छ यसमा चाहिँ हामीले हेऱ्यो भने चाहिँ के हुन्छ यो फर्मेटमा हुन्छ ल
टाइप सेभेनमा इन्क्रिप्ट भएको हुन्छ. डिक्रिप्ट गर्ने साइटहरू छ पासपोर्ट कसको सिस्कोको लागि टाइप सेभेन पासपोर्ट इन्क्रिप्टेड डिक्रिप्सनहरू गर्न सकिन्छ, प्रब्लम भएन. तर स्पेसली के हुन्छ भने त्यो त कि त अब अलिकति थाहा हुनु पऱ्यो, जस्तो मैले के गरेँ पासपोर्ट टु डिक्रिप्ट कन्ट्रोल भी गर्ने सबमिट गर्ने नट के भयो के छ सिस्को छ होला यसमा बुझ्नु भएन. यो बेसिसमा भने चाहिँ तपाईँको पासपोर्ट के हुन्छ डिक्रिप्ट गरेर हेर्न सकिन्छ. तर नर्मली यहाँ हेर्दाखेरि चाहिँ के भयो उसले के देख्यो यो देख्छ, त्यो कन्डिसनमा के भयो उसलाई थाहा हुँदैन यो पासपोर्ट चाहिँ अब के रहेछ तपाईँको सिस्को नै हो भन्ने कुरा त थाहा भएन नि त. सो एटलिस्ट यु क्यान सेक्युर इट ल, अलिकति अ लेभल अफ सेक्युरिटी बढ्यो होला यसमा चाहिँ. उसले पनि त्यसरी कपी गर्छ होला नि त म्याम, गर्न मिल्दैन र नै मिल्छ. तर पनि के भयो भने एटलिस्ट तपाईँले अलिकति अ लेभल अफ सेक्युरिटी त गर्न सक्नु भयो नि भन्न खोज्यो कि बुझ्नुभयो. पहिला हुनु र अहिले तपाईँको यो हुनुमा अलिकति फरक त पर्यो नि त. ओके, अ लेभल अफ सेक्युरिटी इन्क्रिज भयो भने हामी इन्क्रिज गर्दैछौँ कि अझै सेक्युरिटीहरू इन्क्रिज गर्दैछौँ. अब त्यस पछाडि फेरि अझै के हुन्छ टाइप फाइभ गर्छौँ, त्यसपछि एमा आउँछौँ बुझ्नुभयो नि हो. अनि चाहिँ अ लेभल अफ के भयो तपाईँको सेक्युरिटी इन्क्रिज भएर अझै टाइप सेभेनमा गर्नु छ भने चाहिँ के गर्ने भन्दाखेरि अगाडिको पासवर्ड हटाउँदा पनि हुन्छ, नो प्रब्लम छैन. ठिक छ, नो इनेबल पासवर्ड गरेँ मैले, रिमेम्बर गरेँ. त्यस पछाडि के गर्ने इनेबल सेक्रेट गर्ने ल, के दिने सिस्को. अघि मैले भनिहालेँ हाम्रो पासपोर्टको लेन्थहरू अलिकति लामो दिँदाखेरि पनि हुन्छ. इनेबल पासपोर्ट इनेबल सेक्रेट सिस्को. सेक्रेट भनेको तपाईँको टाइप सेभेन, सिस्को भनेको चाहिँ के हो पासपोर्ट ल, के दिने भन्नुभयो. एक्जिट गरेँ, इनेबल पासपोर्ट एउटै हो सिस्को नै हो. के गर्ने सो रनिङ के हुन्छ मोर इन्क्रिप्टेड हुन्छ ल यो चाहिँ केमा टाइप फाइभमा. यु क्यान गो ओभर हियर, सिस्कोकै म साइटमा गएँ, सिस्को प्याकेट आइएफएम रिलेटेड. टाइप टाइप फाइभ टाइप सेभेन वाज द टाइप टाइप फाइभ थियो हाम्रो सिस्को भनेर सो गर्छ. अलिकति तपाईँको के भन्छ भने अलिकति टाइम चाहिँ केमा लाग्छ भन्दाखेरि यदि तपाईँहरूको पासपोर्टहरू चाहिँ नर्मली लेटर भएको छिट्टै इन्क्रिप्ट हुन्छ, ए सरी छिट्टै डिक्रिप्ट हुन्छ. नर्मली अलिकति लामो रेन्जहरूको चाहिँ अलिकति ढिलो इन्क्रिप्ट हुन्छ ल. लाइक आउँ न मेक इनेबल सेक्रेट सिस्को 1 2 3 भनेर मैले इन्ट सो रनिङ गरेर हेर्छु. त्यही भएर सकेसम्म चाहिँ ट्राई टु गिभ द एभ्रिथिङ भन्ने कुराहरू हुन्छ. रिलेटेड भयो हुँदै गरोस्. त्यस पछाडि अर्को भनेको चाहिँ हामीले टाइप सेभेन पनि गऱ्यौँ, अब भनेको चाहिँ लोकल अथेन्टिकेसनमा ल बुझ्नुभयो नि. भनेको के गर्ने युजर नेम र पासपोर्ट साइट के गर्न सकोस् डिभाइस चाहिँ एसएस होस् ल. अहिले त पासपोर्ट मात्रै दिने बित्तिकै एसएस हुन्छ, अब चाहिँ के गर्ने अब चाहिँ के गर्ने तपाईँको विथ द लोकल अथेन्टिकेसन साइट ल एउटा युजर नेम पनि इनेबल गर्ने ल. सो लेटेस्ट इनेबल अ पार्टिकुलर युजर नेम ल यसमा चाहिँ. अब यो यहाँनिर फङ्सन छ, यदि ए सर्भरमा स्टोर गर्ने हो या यदि होइन एउटै मात्रै युजर छ एउटै मात्रै उता छ यही नै लगइन होस् न, डिफल्टै लगइन होस् न भन्नुपर्ने छ भने चाहिँ यति मात्रै गर्ने होइन. डेडिकेटेड यदि सर्भरमै छ भने चाहिँ सर्भरमै गएर क्रिएट गर्नुपर्ने हुन्छ ल युजर नेम एकाउन्टहरू सबै. तर अहिले चाहिँ के गरेँ मैले सरी सिम्पली के गर्छु यहीँनिर क्रिएट गर्छु ल केमा लोकल राउटरमै ल. लेट मी क्रिएट अ वान अफ द युजर कन्फिगर टर्मिनल. के गर्ने युजर नेम रुट भनेर दिएँ मैले, पासपोर्ट के दिने रुट 1 2 3 ओके यो पासपोर्ट दिएन के होस् ए न्यू मोडल भन्छ ल के होस् यो इनेबल होस् ल. ए चाहिँ के होस् तपाईँको इनेबल होस् भने ल. त्यस पछाडि जुन एएको अथेन्टिकेसन छ केबाट हुनसक्छ इनेबल गर्ने हो लगइन गर्ने हो पिपिपी होइन पिपिपीको लागि सेट गर्ने हो के गर्ने अहिले चाहिँ लगइन गर्ने होला हामी. लगइन केमा गर्ने यदि एउटा ग्रुप बनाएको छ भने अथेन्टिकेसन यो होस् है भने ग्रुप बनाएको छ भने ग्रुपको नाम दिने होइन भने के गर्ने डिफल्ट गर्नु छ भने डिफल्ट अहिले हामी के गर्छौँ डिफल्ट गर्छौँ ल लगइन डिफल्ट होस्. त्यस पछाडि के गर्ने इनेबल ग्रुप लोकल लोकल केसको लागि हो नोन अथेन्टिकेसनै बिना हामी चाहिँ के गर्ने लोकल गर्ने हो ल लोकल अथेन्टिकेसन जे छ त्यसैमा गर्ने हो. सो लोकल सरी एलओसिएल लोकल ठिकै छ ल डिफल्ट लोकल अँ ठिकै छ ल लोकल ल
भयो ए अथेन्टिकेसन लगइन डिफल्ट के गर्ने लोकल गरेँ ल मैले भयो अब के गर्न सकिन्छ एक्जिट गरौँ एकचोटि लेट मी एक्जिट इज वान अगेन सुरुमा के मान्छ युजर नेम मान्छ ल यो युजर नेम के हो हामीले लोकल गरेको छ ल भनेको लगइन के होस् लोकली होस् भनेको जुन एउटा लोकल के भन्छ लाइक यसमा हामीले एकाउन्ट क्रिएट गरेको छ त्यही एकाउन्ट दिनु पऱ्यो ल सर्भरमा क्रिएट गरेको छैन है अहिले हामीले केमा यसमा क्रिएट गरेको छैन के हो रुट हो पासवर्ड के हो रुट 123 हो अब के गर्ने इनेबल गर्ने अब माएको पासवर्ड के हो अब माएको पासवर्ड भने चाहिँ अहिले कन्सोलमा लगाएको पासवर्ड ल यो चाहिँ बुझ्नुभयो नि यहाँदेखि अगाडि भनेको चाहिँ डिभाइस एक्सेस गर्दाखेरिको पासवर्ड हो यहाँदेखि पछाडिको भनेको चाहिँ के हो यो कन्सोलमा लगाएको पासवर्ड हो कन्सोलमा के लगाएको छ सिस्को 123 लगाएको छ भयो सो इन दिस यु क्यान एक्सेस यो डिभाइस बाई युजिङ अ युजर नेम एन्ड पासवर्ड ल बुझ्नुभयो नि भनेपछि के गर्न सकिन्छ एउटा डेडिकेटेड युजर नेम र पासवर्डको थ्रुबाट चाहिँ हामीले एक्सेस गर्न सकिन्छ ल एनदर जाम अब रिमोटली एक्सेस गर्नु पर्यो यो त भयो डिभाइसले एक्सेस गरेको कन्डिसनमा डिभाइसमै भएको कन्डिसनमा भएन रिमोटली एक्सेस गर्दाखेरि चाहिँ अलरेडी हामीलाई थाहा छ दुइटा अप्सन छ कि त टेलनेट गर्ने कि त के गर्ने एसएसएसबाट गर्ने एसएसएस मोर सेक्योर हुन्छ बट इट्स एयर अप्सन फ्रम वेयर यु वान डु ओके सो राइट नाउ आई वान डु फर द टेलनेट त्यस पछाडि हामी एसएसएस पनि गर्छौँ लाइन भिटिवाई गरेँ मैले कतिजनाले एसएस दिने ल 0 to 1 0 मात्रै एकजनालाई मात्रै गर्नु छ भने 0 मात्रै दिँदाखेरि भयो 0 to 1 भनेको कतिजना दुईजनाले 0 to 4 भनेको कतिजना पाँचजनाले एसएस गर्न पाउँछ वान एट टाइम भयो लाइन भिटिवाई 0 to 4 भयो ल त्यस पछाडि के गर्ने लगइन यदि सिङ्क्रोनस गर्नुपर्ने छ सिङ्क्रोनस भनेको चाहिँ के हो हाम्रो लाइन ब्रेक नभएर भएर नआओस् ल बिचबिचमा मेसेज आएर त्यहाँ डिस्टर्ब गरिरहन्छ हामीले लेख्दा सो त्यो नहोस् भन्नु पऱ्यो भने चाहिँ के गर्ने लगइन जुन लगइन मेसेजहरू आउँछ त्यो चाहिँ के हो सिङ्क्रोनस रूपमा आओस् भनेर भयो त्यो भएर लगइन के होस् लोकल होस् भयो यो बेसिसमा गरिन्छ र अस्ति हामीले एसएस क्लासहरू पनि गरेको छ सरी लगइन सिङ्क्रोनस के हो र मिस एकचोटि फेरि भन्नु लगइन सिङ्क्रोनस भनेको चाहिँ कस्तो भने लाइक यहाँ हेरौँ न अलिकति मैले सो गरेँ के हुन्छ भन्दाखेरि मैले यहाँ सर्टेन एक दुईवटा लुकब्याकहरू लगाउँछु ल पानी होइन लुकब्याकहरू इन्टरफेस लुकब्याक 0 IP यो लेख्दा लेख्दै तपाईँको कहाँ आउँछ यहाँ आयो ल लेख्नुपर्ने कहाँबाट हो यहाँबाट लेख्नुपर्ने हो नि त होइन कन्फिगर आए पछाडि यहाँबाट लेख्नु पर्यो अब लेखिन्छ अब यहाँनिर लेखिन्छ आइपी एड्रेस भयो जस्तै के गरौँ भन्दाखेरि एउटा कुनै पनि मैले प्याकेट रन गरेँ कस्तो भन्दाखेरि आउन रहन सर्टेन प्याकेट ल लाइक लेट मी डु वान थिङ राउटर रिप गर्छु आइपी राउटिङ यसमा यो के हो हाम्रो लेयर 3 स्विच हो आइपी राउटिङ गरेँ मैले के गर्छु राउटर रिप गरेँ अनि त्यस पछाडि लेट इट बी ल यो म गर्ने के गर्छु भन्दाखेरि आइपी एड्रेस लगाउँछु ठिकै छ प्रब्लम भएन लुकब्याक 11 गरेँ आइपी एड्रेस के हुन्छ तपाईँको लाइन ब्रेक नभइकन आउँछ कि यहाँबाट आउनुपर्ने हो अर्को लाइनबाट यहाँनिर लेखिन्छ कि अब बिचबिचमा अलिकति लामो मेसेजहरू छ भने त के हुन्छ तपाईँको झन् यही मेसेजदेखि नै इन्डिङ पोइन्टबाटै आउँछ कि यहाँ लेखेर यहाँदेखि त्यस्तो भयो भने के हुन्छ हामीलाई आइपी एड्रेस हेर्नको लागि एकदमै धेरै गाह्रो हुन्छ ल अझ 10.1.1.1 एजन गरेँ 2 2 2 2 2 0 आइपी एड्रेस कहाँबाट लेख्नुपर्ने यहाँ लेख्नुपर्ने हो नि त यो लाइन कहाँ लेख्नुपर्ने यहाँ लेख्नु यसरी लेख्नुपर्ने हो नि त लेख्न चाहिँ कहाँबाट लेख्छ यहाँबाट लेखिरहेको छ कि अब अरू झन् मेसेज आयो भने बिचबिचमा मेसेज आइरहन्छ कि भनेपछि हामीले कमान्ड कहाँदेखि कहाँ हान्यो त्यो थाहा नै हुँदैन कि हामीलाई समटाइम्स बुझ्नुभयो नि अलिकति फास्टको कन्डिसनमा त्यही भएर हामीले के गर्न सकिन्छ यसलाई ब्रेक गर्नको लागि चाहिँ के गर्ने कन्फिगर टर्मिनललाई जाने यो चाहिँ कन्सोल होला हामीले एक्सेस गरिरहेको कन्सोल हो त्यही भएर कन्सोलमा जानु यो रियल राउटरमा पनि यो प्रब्लम आउँछ डिफल्टमा पनि आउँछ ल यो कमन लाइनबाट गर्दाखेरि बुझ्नुभयो नि भनेपछि यसमा चाहिँ के गर्ने भने अहिले हामीले एसएस गरिरहेको चाहिँ सिएलआईबाट गरिरहेको है यसलाई भन्छ कन्सोल भन्छ ल अब अहिले मैले एप्लाई गर्न खोजेको चाहिँ केमा टेलनेटबाट एसएस गर्नेहरूको लागि भनेर गरिरहेको ल भनेपछि अहिले यहीँनिर के भन्छ लाइक अन दिस राउटर इटसेल्फ त्यो नहोस् भन्नु पऱ्यो भने चाहिँ लाइन कन्सोल 0 गर किनभने एउटै मात्रै कन्सोल हुन्छ लाइन कन्सोलको अरू हुँदैन यु क्यान ह्याभ अ लुक ल कन्सोल भनेको एउटै मात्रै हुन्छ ल अरू हुँदैन एकजनाले मात्रै एसएस गर्न पाउँछ ल कन्सोलबाट भयो के गर्ने लगइन सिङ्क्रोनस भनेर भयो एक्जिट गरेँ मैले इन्टरफेस लुकब्याक टुवेल्भ ब्रेक हुन्छ ल जति नै तपाईँले फास्ट गरे पनि बुझ्नुभयो नि यु क्यान ह्याभ अ लुक जस्तै मैले इन्टरफेस कति गरेँ लुकब्याक 13 गरेँ आइपी भयो के हुन्छ तपाईँको ब्रेकबाट आउँछ ल यहाँदेखि भनेको एटलिस्ट जुन हामीले टाइममा टाइप गर्नुपर्ने त्यहीँबाट आउँछ कि सो अलिकति बिट इजी हुन्छ कि यो चाहिँ म्यानेज गर्नको लागि किनभने अहिलेको जस्तो एफेक्ट गर्दैन भनौँ न लग मेसेजहरूलाई हामीलाई ह्याम्पर गर्दैन भन्ने कुरा थियो
सो हामी कहाँ थियौँ, वाट युआर गोइङ टु डु इज द्याट, हामीले के गर्दै थियौँ भन्दाखेरि, ओके लगइन के हो तपाईँको लगइन, अथेन्टिकेसन के बाट आउँछ ल, डिफल्टबाट गर्ने हो कि लोकल नगर्ने ल, यो लोकल यहाँनिर भएन, के भन्छ भने डिफल्टबाट गर्ने हो कि केबाट गर्ने, ए छ त्यही भएर त्यो डिफल्ट नै होस् ल, किनभने हामीले ग्रुप क्रिएट गरेको छैन, भयो लगइन अथेन्टिकेसन डिफल्ट गर्ने। अब जब यो डिभाइसेसहरूले एसएस गर्छ रिमोटली, पहिला राउटरलाई पिङ गर्नु पऱ्यो, राउटरको आइपी छ 192.168.10.1 भन्छ सायद, ओके कम्युनिकेसन भयो, के गर्छ टेलनेट कसलाई 192.168.10.1 भयो, युजर नेम के छ रुट, पासवर्ड के हो रुट 123, इनेबल भयो, इनेबल पछिको पासवर्ड के हो सिस्को 123, सो के गर्न सकिन्छ अब टेलनेटमा पनि इनेबल गर्न सक्यो कि, युजर नेम माग्छ पासवर्ड माग्छ, सो लाइक दिस अन कि भयो। अर्को पनि अप्सन थियो, अर्को हामीले अस्ति टेलनेटमा पनि गरेको थियो, नर्मली के गर लोकली हाम्रो युजर नेम र पासवर्ड क्रिएट गरेको छ त्यसैलाई युज गर भनेर पनि भनेको थियो, लोकल लगइन लोकल पनि गराएको थियो, अहिले चाहिँ केबाट ए इनेबल गरेको छ त्योबाट होस् ल, सो द्याट वाज द टेक्स्ट, त्यो गर्न सक्यो ल, सो ए सेसन्स हेर्छु ल भनेपछि अहिले के भइरहेछ, एक्जिट गऱ्यो है क्या हो, ओके के भइरहेछ तपाईँको एउटा सेसन्स आइडी 1 युनिक आइडी 1 रुट आइडल टाइम भन्ने कुराहरू भयो, एकछिन हेरौँ न एकचोटि, लेट मी ह्याभ अ लुक, सो लाइन गर्छु यहाँ, इनेबलहरू देखाउँछु यहाँ कति भयो के भयो भन्ने कुरा, अहिले एसिङ्क्रोनस मोडमा रहेछ, ओके लाइन सेक्सन्सहरूको कुरा छ यहाँनिर, कुन कुन रन भयो भन्ने कुरा छ अहिले, यो यो भिटिभा यो भर्चुअल टर्मिनल रन भइरहेछ अहिले, जिरो एउटा रन भइरहेछ ल अहिलेको लागि चाहिँ, यो लाइन रन भइरहेछ, जस्तै अर्कोले पनि एसएस गरोस् एकचोटि, लेट मी एसएस इट फ्रम हियर, टेलनेट कतिलाई तपाईँको 192.168. तपाईँको 10.1 युजर नेम भनेको सिस्को, नाइन रुट पासवर्ड के हो रुट 123, सरी एकचोटि हेर्छु, एउटा युजर हामीले अलरेडी लगइन गरिसकेको छ ल, रुट 123 भयो, इनेबल पासवर्ड सिस्को 123 भयो, लेट मी ह्याभ अ लुक एगेन, यहाँ हेरौँ एकचोटि, सो लाइन अहिले कतिवटा रन भइरहेको आउँछ, दुइटा सेसन्स रन भइरहेछ ल अहिले, जम्मा कतिवटा सेसन्स हामीले इनेबल गरेको थियो, जम्मा पाँचवटा सेसन्स रन गरेको थियो ल, चाहिँ एस्ट्रिक आउँछ ल, दुइटा सेसन्स रन, पहिला एउटा सेसन्स रन भइरहेको थियो रेन्डमली, अहिले कुन सेसन रन भइरहेछ, दुइटा सेसन्स रन भइरहेछ ल, सो यसरी के गर्न सकिन्छ हामीले, वी क्यान लुक अप द्याट, सो लाइन अरू के छ अप्सन छ हो भन्ने अप्सन छ कि छैन एकचोटि हेरौँ, राइट बिलियन, सो ओके ठिकै छ, यति हामीले के गर्न सकिन्छ, एसएस गर्न सकिन्छ ल, सो अब चाहिँ भनेको के गर्ने भन्दाखेरि, रिमोटली यसरी एसएस नगर्ने, एउटा सर्भरमै हामी के गर्छौँ, युजरहरू क्रिएट गर्छौँ ल, कुन युजरले युजरहरू क्रिएट गर्छौँ सर्भरमा, अनि सर्भरको थ्रुबाट होस् कि, ताकि राउटरमा तपाईँको त्यसको एसएस आएर बल्ल राउटरले अथोरिटी दिएर अनि उसले एसएस गरिरहनु नपरोस् न, सो फर द्याट केस वाट आइएम गोइङ टु डु इज द्याट, आई जस्ट वान्ट टु रिमुभ इट, र हामी टेलनेट पनि युज गर्दैनौँ, हामी के गर्छौँ अब एसएसएस युज गर्छौँ ल, एसएसएसको थ्रुबाट गर्छौँ, सो I just want to do one thing. यो होस् कति चाहिन्छ हामीले त्यति इनेबल गर्छौँ, सो भनेपछि यसमा के गर्नु पऱ्यो, वेट अ सेकेन्ड, सो रनिङ ल, रनिङ भनेको सबै कुराहरू देखाउँछ, नर्मली हामीले जति पनि सेभ गरेको हुन्छ नि त्यो सेभ गरेको कुराहरू स्टार्टअप कन्फिगमा गएर सेभ हुन्छ ल, बुझ्नु भयो, सो स्टार्टअप कन्फिग यहाँनिर गएर सेभ हुन्छ ल, दुइटा हुन्छ, मैले अस्ति पनि भनेपछि हाम्रो डिभाइसको एउटा ऱ्याम हुन्छ, अर्को एनबिराम, अर्को एनबिराम हुन्छ, अर्को के हुन्छ भिराम हुन्छ ल, भोलाइटा ऱ्याम र नन भोलाइटा ऱ्याम, स्टार्टअप कन्फिग भने चाहिँ नन भोलाइटा ऱ्याम हुन्छ ल, अर्को रनिङ कन्फिग भनेको चाहिँ रोम भयो ल, नर्मली के रन भइरहेको हुन्छ, भर्जन 0.1 रन भइरहेको हुन्छ, अनि त्यस पछाडि भनेको हामीले के दियो भन्दाखेरि यो तपाईँको लाइसेन्स हो, ठिक छ, लाइसेन्सको नम्बरहरू भयो, सिरियल नम्बर कति छ भन्ने कुरा भयो, लाइसेन्सिङ नम्बर, अनि अर्को भनेको आइपी दियो, ठिक छ, आइपी पनि दिएको छ, अनि त्यस पछाडि हामीले ए इनेबल गरेको थियो, ए कहाँनिर छ, ओके आइम मैले स्टार्टअप कन्फिग हेरिरहेको थिएँ ल, रनिङ कन्फिग हेर्नुपर्ने हुन्छ, रनिङ कन्फिगमा चाहिँ यहाँनिर हुन्छ सर्भिस पार फर इनेक्सन, होस्ट नेम भयो, न्यू मोडल इनेबल गरेको छ, अथेन्टिकेसन डिफल्ट गरेको छ, अहिले चाहिँ हामी ग्रुप क्रिएट गर्छौँ, सो आई वान्ट टु रिमुभ इट ल, म यसलाई रिमुभ गरिदिन्छु, के गर्ने ग्रुपको थ्रुबाट क्रिएट गर्छौँ ल,
यो चाहिँ डिफल्ट हामीले त्यति डिफल्टको रूपमा क्रिएट गर्यौँ, यही राउटरमै छ भनेर. अब चाहिँ के गर्ने, यसलाई हटाएर डेडिकेटेड सर्भरमा क्रिएट गर्छौँ. यो भयो युजर नेम पनि हामी यहाँ क्रिएट नगर्ने, नो नीड टु क्रिएट द युजर नेम, नो युजर नेम रुट पासपोर्ट रुट 1 2 3, नो नीड टु क्रिएट द युजर नेम. एन्ड एनदर भनेको एकचोटि हेरौँ, डु सो रनिङ, ल पहिला म रिमुभ गर्छु त्यस पछाडि फेरि हामी कन्फिगर गरिहाल्छौँ. अर्को भनेको हामीले इन्टरफेसभित्र दिएको छ यो डिफल्ट नहोस्, ओके वी डोन्ट वान्ट टु क्रिएट द डिफल्ट. कपी पेस्ट, यसमा यो लगइन डिफल्ट नगर्ने, लगइन केबाट गर्ने, एसएसएसबाट गर्ने ल. अब कन्फिग नो, यो के छ तपाईँको डिफाइन गर्दा अगाडि रिमुभ गरिसकेको थियो, प्रब्लम भएन ल. भनेपछि अब के गर्ने भन्दाखेरि, अब चाहिँ के भने एए सर्भरबाट गर्ने ल. एए सर्भरमा आइपी लगाइसकेको छ, हेरौँ एकचोटि. 192 छैन रहेछ, लगाउँ 192.168.10.200. भनेको चाहिँ के भन्दाखेरि एउटा डेडिकेटेड सर्भर क्रिएट गर्छौँ हामी. त्यो सर्भरबाट चाहिँ के हुन्छ भने जति पनि एसएसको लगइनहरू आउँछ त्यो सबै के हुन्छ, सर्भरको थ्रुबाट होस् कि एकैचोटि राउटरमा एसएस नआओस्, सर्भरले उसले अथोराइज गर्यो ओके दिस इज अ राइट थिङ भनेपछि बल्ल उसलाई यसलाई आओस् कि यसलाई राउटरलाई एसएस गर्नको लागि, अदरवाइज नहोस् न. अहिले भनेको चाहिँ हामी यहाँ पासपोर्टको लागि मात्रै गर्दैछौँ. अन्त रियल बेसिस कुरा गर्ने भने के हुन्छ, त्यहाँनिर थुप्रै, अघि पनि मैले भने थुप्रै टाइप अफ सर्भरहरू हुन्छ ल, डिफ्रेन्ट पर्पजको लागि क्रिएट गर्न सकिन्छ. सो लेट मी गो थ्रु हियर. फर्स्ट अफ अल वाट आइम गोइङ टु डु इज द्याट लगइन अथेन्टिकेसन डिफल्ट गर्ने ल. सो यसमा हामी के गर्छौँ, सबसे सुरुमा पासवर्डहरू लगाइसकेको छ, एउटा एसएसएसको लागि हामी फङ्सन इनेबल गर्छौँ ल. टर्मिनल के गर्ने, एसएसएसको लागि सबसे सुरुमा के चाहिन्छ तपाईँलाई, एउटा युजर नेम, सरी एउटा डोमेन नेम चाहिन्छ ल. तपाईँले के गर्नुपर्ने हुन्छ, क्रिप्टो की जेनेरेट गर्नुपर्ने हुन्छ त्यो डोमेन नेमको अन्डरमा. सो लेट मी क्रिएट इट, आइपी डोमेन नेम वाट एभर जे दिँदा पनि भयो, मैले के दिएँ ccna.com जे दिँदा पनि हुन्छ ल, प्रब्लम भएन, लोकली सिग्निफिकेन्ट हो ल यो. भन्नु त, त्यो मैले अस्तिको गर्दाखेरि प्लिज इनपुट द डोमेन नेम अदर देन राउटर भन्छ, तर मैले राउटरभन्दा अगाडि भन्दा छुट्टी राख्दा पनि त्यही भन्यो भने आउँछ कि के भएको, के राउटर दिनुभयो तपाईँले, router.com दिनुभयो क्या? होइन होइन, त्यो अस्ति नै हामीले गरे, योभन्दा अस्तिको क्लासमा हामीले त्यो डिएनएस सर्भरको गरेको थियो नि. यो जियोस यसमै यो क्रिप्टो राख्दाखेरि यो आइपी डोमेन नेममा मैले एउटा साइटको नाम हाल्दाखेरि प्लिज इनपुट द डोमेन नेम अदर देन राउटर भनेर मेसेज आएको है गर्ने कि, त्योभन्दा फरवर्ड अगाडि नै नगर्ने. मैले त त्यही अब stdnews.com भन्ने हानेको थिएँ, यस्तो दिनु मिल्दैन. नर्मली के हुन्छ त्यस्तो, तपाईँको रिलेटेड साइटहरूको नाम नदिएको बेस्ट हुन्छ ल, सिम्पल नेमहरू दिने प्रब्लम हुँदैन, यो लोकली सिग्निफिकेन्ट हुन्छ. किनभने हाम्रो के हुन्छ यसमा चाहिँ के मात्रै जेनेरेट गर्न खोजेको, हामीले यदि तपाईँको डेडिकेटेड सर्भरहरूको लागि हो भने चाहिँ भ्यालिड नेम दिनुपर्ने हुन्छ, किनभने वर्ल्ड वाइड भरिकै डोमेन नेम जस्तै हाम्रा के भन्छौँ लाइक पब्लिक आइपीहरू डिफ्रेन्ट हुन्छ भने जस्तै डोमेन नेम सेम हुँदैन होइन, तर लोकली हुँदाखेरि त दिनुपर्ने हो तपाईँलाई. जस्तै मानु नै मैले के गरेँ stdnews.com गरेर लिन्छ त, लिन्छ लोकली सिग्निफिकेन्ट हुन्छ. तर अघि मैले भनिहालेँ, यदि पछि हामीले सिए सर्भरहरू सर्टिफिकेट सर्भरहरू हुन्छ होइन, सिए सर्भरहरू हुन्छ त्यो चाहिँ डेडिकेटेड उसको लागि भिपिएनहरूको लागि पनि हुन्छ समटाइम, त्यो द्याट टाइम गर्दाखेरि जहिले पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा भ्यालिड नेम दिनुपर्ने हुन्छ कि. अनि अर्को जुन हामीले डोमेनको कुरा गर्छौँ, त्यो डोमेन गर्दाखेरि पनि वर्ल्ड वाइड भरि नै नभएको डोमेन दिनुपर्ने हुन्छ. अहिले चाहिँ पर्दैन, लोकली सिग्निफिकेन्ट होला यो चाहिँ. ओके हुन्छ, भनेपछि आइपी डोमेन के गरेँ मैले stp.com दिएँ. यसमा चाहिँ के गर्छौँ, एउटा टाइप अफ सर्टिफिकेसन हामी इन्स्टल गर्छौँ कि, जसले अटोमेटिकली के गर्छ क्लाइन्टसँग अथोराइज गर्ने काम गर्छ ल, अथेन्टिकेट गर्ने काम गर्छ, इन्क्रिप्टेड गर्ने काम गर्छ. सो आई जस्ट वान्ट जेनेरेट इट के गर्ने, क्रिप्टो क्रिप्टोग्राफी भन्छ कि के होस् जेनेरेट होस् केमा आरएसी कतिको 1024 भनेको बेस्ट मानिन्छ, जम्मासम्म सरी के भन्छ लाइक टोटल भनेको 2040 दिन सकिन्छ. सो 1024 आई जस्ट जेनेरेट इट. सेकेन्ड भनेको जन नर्मली हामीले एसएसएसहरू रन गरिरहेको एसएसएसको भर्जन हुन्छ ल, आइपी एसएसएस भर्जन, यहाँ कतिवटा भर्जन सपोर्ट गर्छ भन्दाखेरि के भन्दैछ,
वान्टेड टू सपोर्ट गर्छ. सो हामी चाहिँ के गर्छौँ, हाई लेभलकै गर्छौँ, भर्जन टू इनेबल गरेकोलाई. एसएस त इनेबल गरेकै हो अस्ति पनि, तर अहिले चाहिँ के गरेको, एसएस भर्जन टू इनेबल गरेर भयो. अब के गर्ने त, जुन हामीले टेलनेट इनेबल सरी जुन हामीले के गर्छौँ भर्छ टर्मिनेट क्रिएट गर्छौँ, त्यसमा दुइटा अप्सन्स हुन्छ. के एउटा भनेको तपाईँको लाइक वाट यु क्यान से, त्यसमा भनेको एउटा भनेको एसएस मात्रै इनेबल गर्न पनि सकिन्छ, त्यसमा एसएस र टेलनेट पनि इनेबल गर्न सकिन्छ, या टेलनेट मात्रै पनि गर्न सकिन्छ कि. तर अहिले चाहिँ हामी के गर्ने, जस्ट एसएस मात्रै होस् किन हामी सेक्युरिटीको कुरा गर्दैछौँ, जस्ट सेक्युर नेट सेक्युर मात्रै के गर्छौँ इनेबल गर्छौँ ल. सो टेलनेट इनेबल गर्नुभन्दा पहिला सबसे सुरुमा के गर्नु पर्यो, अथोराइजेसन त मेन्सन गर्नु पर्यो. ओके, ए न्यू मोडल. अनि हामीले एउटा रेडियो सर्भर क्रिएट गरेको छ, यो सर्भरको लागि एउटा युजर नेम क्रिएट गरौँ न. यहाँनिर गएर सर्भिसमा जाने, आइपी लगाइसके पछाडि यहाँनिर ए भन्ने छ ल, एमा जाने अनि के गर्ने, सर्भिस इनेबल होस्. बाइडिफल एडिएसको पोर्ट नम्बर भनेको 1645 हुन्छ. क्लाइन्ट नेम के हो, क्लाइन्ट नेम भनेको हाम्रो आर वान हो ल, जे छ त्यो दिने भयो. क्लाइन्टको नाम के हो त्यही दिने ल, भनेपछि क्लाइन्ट नेम के हो हाम्रो आर वान हो. क्लाइन्टको आइपी कति हो, त्यसको आइपी हामीलाई थाहा छ 192.168.1 हो, त्यसको लागि हामी यहाँ इनेबल गर्न हालेको नि त. भनेपछि क्लाइन्ट आइपी कति 192.168.10.1 हो. सेक्रेट के छ भनेको, क्लाइन्टले मसँग लाइक यो रेडियो सर्भरसँग अथेन्टिकेट गर्दाखेरि चाहिँ के को मिडियममा ओके दे आर द अथेन्टिकेटेड भन्ने कुरा हुन्छ त, बुझ्नुभयो नि. भनेको चाहिँ यहाँनेरि हामीले एउटा सेक्रेट क्रिएट गर्नुपर्ने हुन्छ ल, यही हो, यही सर्भरसँग चाहिँ उसले अथेन्टिकेट लिनुपर्ने भन्ने कुरा, किन अर्को पनि रेडियो सर्भर हुनसक्छ नि त. भनेपछि त्यो कन्डिसनमा कुनबाट सेक्रेट, अहिले सेक्रेटको लागि चाहिँ मैले सिम्पल दिएँ लाइक आउन से सिस्को 123 गर्छौँ, भरे उता पनि सिस्को 123 नै दिन्छौँ न. यो युजरले लगइन गर्ने पासवर्ड होइन है, अर्कै म पासवर्ड राख्छु अहिलेसम्म, यो युजरले लगइन गर्ने पासवर्ड होइन, यो चाहिँ जुन हाम्रो क्लाइन्ट छ ए क्लाइन्ट छ राउटर र यो ए सर्भर बिचको अथेन्टिकेसन होला, यो चाहिँ सेक्रेट कि एउटा पासवर्डमा चाहिँ म्याच होस् ओके द्याट वाज द डिभाइस भन्ने कुरा होस् भनेर. र सर्भर टाइप केबाट गर्न हालेको, ट्याकसबाट गर्न हालेको कि रेडियसबाट, रेडियसबाट गर्छौँ स्विचको लागि, ट्याकसको लागि ट्याकसबाट गर्छौँ, दुइटै गर्छौँ हामी भयो. यसलाई के गर्ने, यसको रेकर्ड एडिट स्विचको लागि पनि क्रिएट गर्दाखेरि हुन्छ, तर एसीमा क्रिएट गर्दा पनि भयो, प्रब्लम होइन. ओके म क्रिएट गरिहालेँ ल, यसको लागि म के गर्छु भन्दा पहिला होस्ट नेम चेन्ज गर्नुपर्ने हुन्छ. कन्फिगर टर्मिनल गरेँ, ए न्यू मोडल गर्छु ल, मलाई एउटा मेसेज आउँछ ए अथेन्टिकेसन होस्. ओके पहिला होस्ट नेम चेन्ज गर्छु, म होस्ट नेम के गर्छु स्विच 1 भनेर क्रिएट गरेँ, जे नाम राख्दा पनि हुन्छ ल, तर भ्यालिड नेम दिने भरे यहाँनिर चाहिँ. भनेपछि मैले एउटा राखेँ, के भनेर राखेँ, क्लाइन्ट नेम भनेको स्विच 1 भनेर राखेँ. क्लाइन्टको आइपी कति छ, त्यसको आइपी कति थियो भन्दाखेरि 100 हो, 10.100 नै होला सायद, मलाई पनि त्यस्तो लाग्यो. आइपी इन्टरफेस ब्रिफ ओके 10.100 नै छ ल, यसलाई नै हामीले भनेको थियो. सो लेट मी गो ओभर हियर, क्लाइन्ट आइपी कति 192.168.10.100. सिक्रेट के होस्, यो र त्यो बिच अथेन्टिकेसन हुँदा चाहिँ सिस्को होस् ल, यु क्यान गिभ द एनी नेम, अदर नेपाल 123 होस्, प्रब्लम भएन. टाइप्स के हो, यसमा चाहिँ ट्याकसबाट हुन्छ, यसमा चाहिँ दुइटैबाट भन्ने, एउटा रेडियसबाट होस् अर्को ट्याकसबाट होस्. ओके एड भयो, एक दुईवटा युजर नेम पनि चाहिन्छ, किन भनेको भरे कुन युजरले चाहिँ उनीहरूमा लगइन गर्न पाउने ल, कुन युजरले गर्न पाउने. यहाँ क्रिएट गर्छु एउटा एकाउन्ट क्रिएट गर्छु, रुट भन्ने एकाउन्ट क्रिएट गरेँ, रुट 123 पासवर्ड छ ल यसको. सो यो एकाउन्टले चाहिँ के गर्न पाओस्, यो दुइटा डिभाइसलाई एसेस गर्न पाओस् ल, एउटालाई रेडियसको थ्रुबाट, एउटालाई ट्याकसको थ्रुबाट. ओके युजर चाहिँ कसले, यो युजरले एसेस गर्न पाओस् ल. पासवर्ड के छ, युजर नेम के छ, रुट, पासवर्ड के छ, रुट 123 छ. सो लेट मी गो ओभर हियर भनेपछि हामीले यो क्रिएट गरिसक्यौँ. सेक्रेट के छ यसको, जुन हाम्रो आर वान छ त्यसको सिस्को 123 छ. सो यसलाई अथोराइज गरौँ ल, यहाँनिर आएर केमा, राउटरमा आएर ए न्यू मोडल. हाम्रो के छ, रेडियो सर्भरबाट गर्न आँटेको, रेडियो सर्भर सरी रेडियो सर्भर को छ, एउटा होस्ट छ, त्यसको आइपी कति छ 192.168.10.200, यसको आइपी ल 10.200. ओके कति छ तपाईँको 10.200, भनेपछि रेडियो सर्भरबाट कसले होस्टले 192.168.10.200बाट यी के दिएको छ, सरी यी के दिएको छ ल, यी भनेको सिस्को 123 भनेर दिएको छ. ओके भनेपछि कसले डिटेक्ट गरिँदैछ, हामी रेडियो सर्भर को भनेर डिटेक्ट गरिँदैछ, 192.168.10.200 भनेर गरिँदैछ, त्यसको कि चाहिँ के छ, एउटा सेक्रेट कि चाहिँ के छ, सिस्को 123 छ ल. ओके
अब सेकेन्ड भनेको के हो अब एएको जब अथेन्टिकेसन हुन्छ ए अथेन्टिकेसन हुन्छ अथेन्टिकेसन केबाट भने अथेन्टिकेसन जब लगइन हुन्छ एउटा ग्रुप नेम दिने ल हामी चाहिँ अब अघिको जस्तो डिफल्ट गर्दैन डिफल्ट भनेको बाहिरको जे छ त्यही भन्यो हामी एउटा ग्रुप दिन्छौँ एसएसएसको लागि हो सो मैले एसएसएस चाहिँ ग्रुप दिएँ अर्कै नाम दिँदा पनि हुन्छ ल प्रब्लम भएन बुझ्नु भयो नि अहिले चाहिँ के दिएँ मैले एसएसएस भनेर दिएँ ल यो के हो दिस इज अ ग्रुप हामी ग्रुप क्रिएट गर्दैछौँ एसएसएस ग्रुपबाटै उसले गर्छ अनि के होस् केबाट ट्याकेसबाट गर्ने कि रेडियसबाट यो डिभाइस चाहिँ हामीले रेडियसबाट गर्ने भनेको छ सो रेडियसको थ्रुबाट के होस् लोकल ल लोकल अप्सन्स ओके लोकल भयो सो भनेपछि के भन्यो हामीले ए अथेन्टिकेसन हुन्छ लगइन एसएस ग्रुपबाट हुन्छ र रेडियसको थ्रुबाट हुन्छ ल अब के गर्नु पर्यो जब डिभाइसहरूले हामीले एसएस गर्छ केबाट एसएस गर्छ अभियसली भर्छ टर्मिनलबाट गर्छ 0 to 4 लगइन हुँदाखेरि अथेन्टिकेसन केमा जाओस् यो ग्रुपमा जाओस् त्यसको नाम के हो एसएसएच हो ल र जुन युजरहरूले मलाई एसएस गर्छ त्यसले के मात्रै एसएस गर्न पाओस् एसएस मात्रै गर्न पाओस् नो टेलनेट टु दिस डिभाइस आर1 डिभाइस भयो सो हामीले अलमोस्ट सबै कन्फिगरेसन गर्यौँ ल यु क्यान ह्याभ अ लुक सो रनिङ गऱ्यौँ हामीले युजर नेम बनाएको छैन यसमा यु क्यान ह्याभ अ लुक युजर नेम यसमा छैन युजर नेमको लागि र युजर अथेन्टिकेसनको लागि रेडियसमा जान्छ रिक्वेस्ट ओके हामीले ए इनेबल गऱ्यौँ अथेन्टिकेसन इनेबल गरेको छ एसएसएस ग्रुपबाट रेडियसको थ्रुबाट होइन अनि त्यस पछाडि भनेको हामीले के गरेको छ भन्दाखेरि डोमेन गऱ्यौँ डोमेनको अन्डरमा हामीले क्रिप्टो जेनेरेट गरिसकेको छ एन्ड देन वाट यु डु इज द्याट हामीले अथेन्टिकेसन एउटा क्रिएट गरेको छ रेडियो सर्भरलाई रिडाइरेक्ट गरेर अनि त्यस पछाडि के गरेको छ जब भर्चुअल टर्मिनलबाट कुनै पनि डिभाइसले एसएस गर्छ देन एट द्याट पोइन्ट दे हेभ टु एसएस थ्रु दि एसएसएस ओके देन लेट मी गो टु द डिभाइस लेट मी डु दि टेलनेट ठिक छ टेलनेट गर्ने कसलाई 192.168.1.1 के भयो टेलनेट एभाइलेबल छैन ल किन एभाइलेबल छैन टेलनेट त हामीले इनेबलै गरेको होइन हामीले एसएसएस गरेको त्यो पनि के को थ्रुबाट रेडियस सर्भरको थ्रुबाट ल भनेपछि के गर्नु पऱ्यो एसएसएस आइफोन एल नाम के हो रुट कसलाई 192.168.1.1 नाम भनेको रुट ल रुट भनेको युजर नेम भनेपछि अब तपाईँको अर्गनाइजेसनमा कुनै पनि डिभाइसले एसएस गर्न खोज्छ भने तपाईँको रेडियो सर्भरमा तपाईँले जुन युजर क्रिएट गरेको हुन्छ त्यसलाई भनेको हुन्छ अनि तपाईँ एज अ इन्जिनियर के हुन्छ ओके यो युजर नेमले मात्रै उसले एसएस गर्न पाउँछ भनेपछि अझै मोर सेक्युर भयो कि पहिला पासपोर्टको मात्रै कुरा थियो पासपोर्ट हेर्ने कुरा थियो अब त रेडियो सर्भरमा युजर नेम र पासपोर्ट राखेको छ बुझ्नु भयो नि के हुन्छ यसरी चाहिँ हामीले के गर्न सकिन्छ मोर सेक्युर गर्न सकिन्छ र अब त झन् अथेन्टिकेसन हुनको लागि डाइरेक्टली रिक्वेस्ट कसमा जाँदैन राउटरमा जाँदैन अथेन्टिकेसन हुनको लागि रिक्वेस्ट केमा जान्छ पहिला रेडियो सर्भरमा जान्छ ल यहाँ चाहिँ सो गरेन तर के हुन्छ रिक्वेस्ट तपाईँको उतसमा जान्छ ल अलिकति सो हुन्छ ल अलिकति के हुन्छ तपाईँको स्लो हुन्छ ल रुट 1, 2, 3 होला सायद एकैछिन हेरौँ एकदमै धेरै प्याकेटहरू सो गरेँ फेरि पासपोर्ट भनेको रुट 1, 2, 3 छ ल 3-4 पासपोर्ट एसएस भयो रिलेटेड बिल यहाँनिर मैले सो गरेँ R1 पहिला एक्जिट गर्छु म फेरि सो गरेँ के हुन्छ भने एसएसएस गर्ने अनि पासपोर्ट के हो रुट 1, 2, 3 दिएको छ अब के हुन्छ इनेबल हुन्छ इनेबल गर्ने इनेबल दिएको यो पासपोर्ट सिस्को 1, 2, 3 हो त्यो चाहिँ इनेबल मोडको पासपोर्ट हो भयो सो यसरी के गर्न सकिन्छ वी क्यान एसएस सिट ल सो गरेँ ए सेसन्स हेरेँ अहिले के भइरहेछ एउटा युजरले लगइन गरिरहेछ युजर नेम आइडी 3 हो रहेछ युजर नेम भनेको रुट छ अनि कुन डिभाइस हो त्यो 192.168.1.10 हो ल भनेको यो डिभाइसको आइपी दिइरहेछ र भनेको यो डिभाइसले एसएस गरिरहेछ भन्ने पनि इन्फर्मेसन हुन्छ कि अब चाहिँ त्यही भएर मोर सेक्युर भयो जस्तै राउटरमा गएर मैले हेरेँ कसले एएको सेसन रन गरिरहेछ सो ए सेसन भन्ने रन गरिरहेछ कसले गरिरहेछ यो रुट भन्नेले गरिरहेछ ल
मैले अर्को पनि मैले एसेस गरेँ, मैले अर्को पनि एकाउन्ट क्रिएट गर्छु, रेन्डमली एकाउन्ट क्रिएट गरेँ, ठिक छ, रेन्डमली अर्को एकाउन्ट क्रिएट गर्छु सिम्पली. नर्मली मल्टिपल एकाउन्टहरू क्रिएट गरेर राखिँदैन किनभने एसेस गर्नको लागि, त्यही पनि मैले चाहिँ जस्ट उसो मात्रै क्रिएट गरेँ. मैले एउटा क्रिएट गर्छु, टेस्ट भन्ने एकाउन्ट क्रिएट गरेँ, पासवर्ड पनि टेस्ट 123 छ, जस्ट वान क्रेडिट, अर्को डिभाइसले पनि युज गरेर देखाउनको लागि मात्रै हो. यसको पासवर्ड 10.20 छ अनि यसले एसेस गर्छ. ल अब के एसेस गर्छ, एसएसएस -l लाइक टेस्ट 192.168.10.1 को थ्रुबाट. पासवर्ड के छ, टेस्ट 123, इनेबल सिस्को 123. ओके, सो यहीँबाट हेर्दा पनि भयो, प्रब्लम भएन, दुइटै सेसन्सहरू रन गरेर देखाइहाल्छ. सो ए सेसन्स भनेपछि आइडी 3 कसले रन गरिरहेको छ तपाईँको, 192.168.10.10 त्यस पछाडि 4 कसले रन गरिरहेछ, 192.168.10.20 भनेपछि कसले तपाईँको सेसन्सहरू रन गरिरहेछ भनेर हेर्न सकेन. मेरो कुराहरू भयो. सो यसरी पनि के गर्न सकिन्छ, गर्न सकिन्छ. मैले एक्जिट गरेँ यहाँनिरसम्म, सो ए अरू के देखाउँछ, सो ए भयो. त्यस पछाडि भनेको लोकल युजर अल गर्छु, सबै यो तपाईँको अथेन्टिकेसनहरू यो सबै देखाउँछ, लग म्यासेजहरू के छ कस्तो छ भन्ने कुराहरू देखाउँछ. अब यहाँनिर कति भयो के भयो यो डिपली हामी जाँदैनौँ यसमा, तर यहाँ अथेन्टिकेसनहरू के भयो, डाटा कति भयो, सबै इन्फर्मेसनहरू हुन्छ ल यसमा रिलेटेड टु द्याट, अल द इन्फर्मेसनहरू भयो. सो ए सेसन पार्टिकुलर राउटरभित्र छिरेर के चेन्जेस गरे भन्ने कुराको रेकर्ड चाहिँ रेडियस अथवा टका सर्भर राख्छ कि राख्दैन. चेन्जेस गर्यो भने त नर्मली अब हामीले हेर्न सकिहाल्छ, सो रनिङ गरेर के गर्यो भन्ने कुरा, त्यो प्रब्लम भएन होइन. तर त्यसमा भनेको त्यो पनि डेडिकेटेड हुनुपर्ने, त्यो पनि हुन्छ ल, मोनिटर चाहिँ गर्न सकिन्छ कुन कुन युजरले के गर्यो भन्ने कुरा चाहिँ, सेसन्सहरू एकाउन्टिङ हुनुपर्ने हो एएमा. तर यसमा चाहिँ तपाईँको सो गर्दैन, तर डेडिकेटेड सर्भरहरूमा चाहिँ हुनुपर्ने होला किनभने एकाउन्टिङको पनि फिचर हुन्छ एएमा, द्याट वाज द ट्याक्स. सो के भयो, यति चाहिँ सेसन्सहरू हामीले हेर्न सक्यो होला. अब अर्को छ ट्याकसबाट, ट्याकसको कुरा छ, ट्याकस इनेबल गर्न पनि सेम प्रोसेस हो, जस्ट रेडियसको ठाउँमा ट्याकस मात्रै राख्ने होला. सो लेट मी गो ओभर हियर अन दिस सर्भर. यसमा चाहिँ के गर्ने भनेको छ भने हामीले ट्याकसबाट गर्ने भनेको छ, अनि सेक्रेट के दिएको छ भन्दाखेरि, सेक्रेट के दिएको छ भन्दाखेरि सिस्को 123 भनाइदिएको छ, होइन होइन नेपाल 123 भनाइदिएको छ ल सेक्रेट चाहिँ. सो लेट मी गो ओभर हियर एन्ड इनेबल इट. के गर्नु पऱ्यो, कन्फिगर टर्मिनल सुरुमा यसको जहिले पनि के हुन्छ भने यिनीहरूमा पासवर्ड भएको हुनुपर्ने हुन्छ ल, नत्र इनेबल गर्न दिँदैन, बुझ्नुमा इनेबल गर्दा पासवर्ड छैन भने इनेबल गर्न दिँदैन. तर अहिलेसम्म हामी पासवर्ड गर्छौँ, त्यो मेसेज पनि हेरौँ ल. सो लेट मी गो ओभर हियर, ए न्यू मोडल गरेँ मैले. यसमा चाहिँ भनेको टेलनेटबाटै गर्ने होइन, एसएसएसबाट गर्छु भन्दा पनि भयो, हामीले एसएसएसबाट पनि गऱ्यौँ. यसमा चाहिँ के गर्ने, सिम्पल टेलनेटबाटै गर्ने ल. एएको अथेन्टिक, सरी अथेन्टिकेसन के होस्, केबाट होस् अथेन्टिकेसन, लगइन, सरी लगइन डिफल्ट, हाम्रो ग्रुप के होस् लोकल होस् ल, भनेपछि केबाट गरेको यो चाहिँ, लगइन विदाउट ग्रुप दिएको छैन, एसएस ग्रुपहरू क्रिएट गरेको छैन, जस्ट ट्याकसबाट के होस् लगइन होस् ल. सेकेन्ड ए अथेन्टिकेसन चाहिँ यसमा चाहिँ इनेबल गर्नुपर्ने हुन्छ ल, अथेन्टिकेसन के होस् इनेबल होस् ग्रुप टिएसिएससिएस टिएसिएससिएस ट्याकसमा ल, ग्रुप इनेबल लगइन ग्रुप, वेट अ सेकेन्ड, के अप्सन छ भने इनेबल, ओके डिफल्टमा डिफल्ट ट्याकस हुनुपर्ने ल, फिचरहरू के छ हेरौँ भनेपछि के छ डिफल्ट, ओके ग्रुप ठिकै छ त, ग्रुप यस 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 ट्याकस भनेपछि के गरेँ हामीले, सबसे सुरुमा भनेको वी डिड दिस ए न्यू मोडल, सेकेन्ड भनेको ट्याकस लगइन होस्, त्यस पछाडि ट्याकस के होस् इनेबल होस् ल. मतलब एनोदर भनेको अब यसमा बिर्सिनु नहुनु, सरी नबिर्सिनु पर्ने कुरा चाहिँ के भन्दाखेरि, हाम्रो टिएससी टिएसिएस ट्याकस सर्भर चाहिँ के हो त, होस्ट कति छ 192.168.10.200 छ,
र यसमा के दिएको छ हामीले नेपाल 1 2 3 दिएको छ यो चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ ल रेडियो सर्भर हो भने रेडियो सर्भर भनेर मेन्सन गर्नु पऱ्यो ट्याका सर्भर हो भने ट्याका सर्भरको होस् चाहिँ यसमा जाओस् है रिक्वेस्ट अथेन्टिकेसनको लागि भन्नु पऱ्यो ल र आफ्टर द्याट 9 BTY 0 to 4 9 BTY ओके 0 to 4 लगइन लगइन लोकल अथेन्टिकेसन ए लगइन अथेन्टिकेसन ए हो अथेन्टिकेसन केबाट डिफल्ट लगइन अथेन्टिकेसन के हो तपाईँको डिफल्ट 9 BTY 0 to 4 लगइन अथेन्टिकेसन डिफल्ट सो लेट मी लगइन फ्रम द दिस डिभाइस योबाट एक्सेस गरौँ एकचोटि आर भन्छ एक्जिट गरेँ मैले केबाट टेलनेट 192.168.10.100 छ त्यो डिभाइसको नाम युजर नेम रुट पासवर्ड रुट 1 2 3 स्विच 1 एसएस भयो इनेबल गर्दाखेरि इनेबल युजर नेम राखेको रहेछ त्यसमा इनेबलभित्र पनि हामीले आई थिङ्क कन्सोलमा युजर नेम राखेको रहेछ फेरि इनेबल गरौँ के राखेको थियो त अब त्यसमा अगाडि क्रिएट गरेको थियो जस्तो लाग्यो हेर्छु ल एक्चुली त्यस युजर नेम के क्रिएट गरेको रहेछ सो रनिङ गरेँ मैले युजर नेम के युजर नेम ट्याका सर्भर कि अथेन्टिकेसन लगइन युजर नेम त क्रिएट गरेर छैन किन युजर नेम आएको त एकचोटि हेर्छु आई थिङ्क युजर नेम इज द सेम रुट ओके भयो ल सेम सेम के भयो एसएस भयो ल हामीले युजर नेम र पासवर्ड एसएस भयो अब यो पछाडि भनेको चाहिँ अब के गर्नु पर्छ भन्दाखेरि सकेसम्म चाहिँ यो इनेबल गर्दाखेरि यहाँनेरि पासवर्ड सेट गर्ने ल जहिले पनि कन्फिगर टर्मिनल गरेँ मैले इनेबल सेक्रेटै गर्छु के दिने भन्दा इनेबल सेक्रेट नेपाल 1 2 3 नै दिएन मैले यसमा नेपाल 1 2 3 बनाइदिएँ सो लेट मी गो ओभर हियर अगेन एन्ड क्रस द सेसन एन्ड स्टार्ट द सेसन यहाँ हेरौँ एक्जिट गरेँ म टेलनेट इनेबल गर्छु जुनबाट गर्दा पनि हुन्छ रुट छ अर्को रुट 1 2 3 छ इनेबल रुट ओके सो ए सेसन्स ओके भनेपछि कसले गरिरहेको छ रुट युजर नेमबाट आइडी 7 भएछ र सेसन्स कतिवटा रन भयो भन्ने कुराहरू छ यहाँनिर युजरहरू अल सेन्ड गर्ने भयो यो निट आइडी कति स्टप कतिलाई गर्नुपर्ने भन्ने कुरा भयो अर्को एको लोकल पनि देखाउनु पर्ने ओके लोकल युजर ओके लगआउटहरू छैन ल कुनै पनि युजरहरू के भएको छैन लगआउट भएको छैन सो दिस इज द फङ्सन के चाहिँ गर्छ हामीले नर्मली डिभाइसहरूलाई एसेस गर्नको लागि चाहिँ यो फङ्सनहरूबाट गर्छ ल भयो भनेपछि एमा चाहिँ के गर्नु पऱ्यो रेकर्डहरू राख्नुपर्ने हुन्छ ल इन दिस वे चाहिँ के गरिन्छ हामीले अथेन्टिकेसनहरू गरिन्छ